गर्छु। हस्, धन्यवाद। धन्यवाद दामोदर सर। सर्वप्रथम मलाई यहाँ काठमाडौँ बसेर मैले देशभरिको विद्यार्थीहरूलाई जुन पढाउने मौका दिनुभयो यसको लागि म एनएनटिए कास्कीका सम्पूर्ण टिमका साथीहरूलाई आभार व्यक्त गर्दछु। र मैले विगत 2वटा क्लासहरू लिएँ, त्यो चाहिँ मैले बोर्डमा लिएको थिएँ। त्यो चाहिँ अब मेरो विद्यार्थीलाई त म चिनेर इन्टरेक्सन गर्न सक्छु, र म आफैले फिलिङ गरेको चाहिँ मैले विद्यार्थीसँग इन्टरेक्सन गर्न सकिनँ। त्यसैले मैले अर्को के उपाय हुनसक्छ भनेर यस्तो रोज्दाखेरि मैले मसँग वान नोट छ, आज अब कतिको म इन्टरेक्सन गर्ने हर सम्भव प्रयास गर्छु। र विगत 2 हप्ता अगाडि जसले क्लास लिनुभएको छ उहाँले अब मेरो तरिका थाहा पाउनुभयो होला होइन। म चाहिँ त्यस्तो कुनै विज्ञ होइन, र म त्यस्तो ठुलो हिसाब सिकाउन पनि सक्दिनँ, मसँग त्यो क्षमता छैन। मलाई थोरै टाइममा म विद्यार्थी भाइ बहिनीहरूलाई यो 120 जनाभन्दा बढी विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, उहाँहरूलाई मैले यति हप्तामा 1 दिन पढाएर म त्यस्तो एकदम म्याथमा एकदम ट्यालेन्ट बनाउन मसँग त्यस्तो खुबी क्षमता छैन। खालि मैले अलिकति केही कुरा दिउँ न त, जुन विद्यार्थी भाइ बहिनीले गरिरहेको तर त्यसलाई याद नगरेको अथवा त्यसलाई अलिक फरक ढङ्गले भन्ने कोसिस मात्र हो मेरो। भाइ बहिनीले पढिरहेकै विषयवस्तु त्यसलाई कसरी भन्न सकिन्छ त्यो कुरा मात्रै हो। त्यसले गर्दाखेरि त्यो सजिलो म्याथमेटिक्स अहिले मलाई लाग्छ सबभन्दा सजिलो म्याथमेटिक्स हुनुपर्ने, तर अहिले म्याथमेटिक्स एकदम गाह्रो भइरहेछ। जहाँ पनि म हेर्छु किन म्याथमेटिक्स चाहिँ सबैभन्दा सजिलो। अब हामी अपरेसनमा अथवा म्याथमेटिकल अङ्कहरू नै खेलाउन जानिरहेको छैनौँ, अपरेसन गर्न सकिरहेको छैनौँ। त्यो कुरा मैले एकदम धेरै त्यसको त्यहाँ ग्याप देखेको छु। त्यो ग्याप चाहिँ कसरी फुलफिल गर्ने भाइ बहिनीहरूलाई थाहा छ। मैले कति टेस्ट गरेको छु, एकदम गाह्रो हिसाबहरू भाइ बहिनीले मिलाएको देख्छु, तर सिम्पल हिसाब चाहिँ नमिलाएको देख्छु मैले धेरै जसो। त्यसैले त्यो भनेको मलाई लाग्छ त्यो बुझेर पढाएको छैन, विद्यार्थी भाइ बहिनीले जबरजस्ती पढिरहनु भएको छ। सिम्पल जस्तो 2p² - 8 को फ्याक्टराइज गर भन्यो भने सक्दैन, त्योभन्दा गाह्रो फ्याक्टराइज मिलाइरहेको मैले त्यस्तो टेस्ट मैले विभिन्न टेस्ट एक्जामहरूमा हेर्दाखेरि त्यो मैले देखिरहेको छु विद्यार्थी भाइ बहिनीहरूमा। त्यो कुरा कसरी रिमुभ गर्ने अथवा सजिलोबाट गाह्रोतिर कसरी जाने भन्ने कुरा चाहिँ मैले त्यो गर्न लागेको छु। त्यसैले म धेरै ठुलो कुरा पढाउन सक्दिनँ, म सानो कुरा पढाउँछु। विद्यार्थी भाइ बहिनीहरूले फिडब्याक दिनु होला है। त्यो कुरा चाहिँ यहाँ हाम्रो दामोदर सर हुनुहुन्छ, उहाँलाई फिडब्याक दिनु होला आफ्टर क्लास पनि। र आज 7:15-18 भइसकेको छ। म भाइ बहिनीहरू मैले ठ्याक्कै 1 घन्टामा सक्ने मैले टार्गेट बनाएको छु। 7:15सम्ममा म सकाउँछु। भाइ बहिनीहरू लिभ नगर्नु होला भन्ने अनुरोध गर्दै म अब सुरुमा 2 मिनट मात्र 2 मिनटमा एकदम सजिलो एउटा अङ्कहरू भाइ बहिनीहरूले कसरी खेलाउनुहुन्छ 2 मिनटमा एकदम सजिलो हिसाब छ। तर तपाईँहरूले 2 मिनटमा 10वटा हिसाब गर्नुपर्छ। त्यसको एन्सर विदिन 1 वर्डमा लेखेर अनि जस्तो सकिन्छ उहाँले ह्यान्ड रेज गर्नु होला। त्यो दामोदर सरले जहिले सक्नुभयो त्यो चाहिँ उहाँ नाम पढिदिनु होला भन्ने अनुरोध गर्दछु। हस् त, धन्यवाद। देख्नुभयो? देखिएको छ सर। कति नम्बरदेखि देख्यो? 3 बाट। 3 1 बाट देखिएन? थोरै माथि होला सायद। 3 बाट 10 सम्म आइरहेको छ। हजुर, ल ओके, देखियो सर? हजुर देखियो सर, देखियो। ल यसलाई 2 मिनट भित्र सर टाइम हेरिदिनु सर। द टाइम 6:19। टाइम स्टार्ट। ओके, यो नम्बरहरू 1 वर्डमा लेख्नु होला, गर्ने होइन दिमागले नै गरेर सर्ट एन्सर लेख्नु होला 2 मिनट भित्र। कसले सक्नुभयो ह्यान्ड राइज गर्नु होला। दामोदर सर नाम पढ्नु होला, कतिजनासँग सकिन्छ 2 मिनट भित्र। मोनिका सावतले ह्यान्ड रेज त गर्नुभयो, नसकेर होला सायद उहाँले। सकेर हो भन्ने यति छिटो त नसकिनु पर्ने हो। केही कुरा उहाँले ह्यान्ड रेज गर्नु होला यहाँले काम सकेपछि है। एकदम सजिलो छ, गाह्रो अघि नै मैले भनिसकेँ। म गाह्रो हिसाब पढाउनै सक्दिनँ, जान्दिनँ। थोरै समयमा म सानो कुरा पढाउन चाहन्छु, त्यही हो। किनभने मैले यो भोगेको छु। 9 कक्षा 10 कक्षामा A+ ल्याउने विद्यार्थीहरूलाई मैले सानो हिसाब सोद्धा ठुलो हिसाब मिलाउने, तर सानो हिसाब नमिलाउने मैले कति धेरै यो प्रब्लम देखिरहेको छु। त्यही भएर म सानो कुराबाट इन्ट्री गर्न चाहन्छु। भाइ बहिनीहरूले अन्यथा नलिए यति सजिलो किन सोधेको नभन्नु होला।
सलिना अधिकारीले ह्यान्ड रेज गर्नुभएको छ, सायद सक्नुभयो कि? मिन प्रसाद तामाङले ह्यान्ड रेज गर्नुभयो, अनुष्का अधिकारीले ह्यान्ड रेज गर्नुभएको छ, प्रश्ना सुवेदी, श्रेष्ठ सृष्टि श्रेष्ठ, निशा तिवारी, ममता अधिकारी, राकेश शर्मा, उदिता तिमिल सिन्हा, शिशिर पन्थ, रचयिता भट्टराई, प्रतिमा ढकाल, सबिना नेउपाने, अंकित कुशवाहा, सुस्मिता भुसाल, आविष्कार नेउपाने, रश्मि गौतम, सुभाष पाण्डे अब पुग्यो होला हैन सर? लगायत ल भयो। थुप्रो 21 जनाले ह्यान्ड रेज गर्नुभएको छ अहिलेसम्म। एकजना सर सरले नाम लिएर एकजनाले एन्सर भन्न लगाउनु त सर एकजनालाई। यो मध्ये एकजनालाई मैले यहाँ एन्सरको लागि अनुरोध गर्दछु, ममता अधिकारी। ममता अधिकारी बहिनी हुनुहुन्छ? सर माइक अन हुने बनाइदिनु होला है, सेल्फ म्युट अनम्युट गर्न मिल्ने। तीर्थ सर त्यो टेक्निकली मिलाइदिनु म पनि गरौँला न। ममता कसले भन्नुभयो? एकचोटि एन्सर भन्दिउ त। ल ममता। हजुर सर, माइक अन गर्ने मिलिरहेको छैन के अघि त्यो। ओके ल यु क्यान गो। अरुलाई भन्नु। वार्ड नम्बर 5। यस ओके 2 नम्बर छिटो भनौँ। खै आएन सर। सायद उहाँको केही समस्या पर्यो। सर म भन्छु। ल ल ल कसले बोल्दै हुनुहुन्छ? विश्वास पाण्डे। ल ओके विश्वास पाण्डे भन्नुस्। ल एकदम अलि छिटोमा भन्नुस् है। यो 5 सेकेन्डको कुनै पनि जोड्न मिल्दैन, थर्डको पनि मिल्दैन, थर्डको 2 कमन 2b मैले प्लस 7 क्यू। एम दिएको थिएँ। ल ठिक छ। ल भन्दै जाऊ अनि भन। फोर्थको 1.55, फिफ्थको 3, सिक्सको 11/4, 7को 7√3, 8को 8√3 प्लस √2 नै हो, पेमेन्ट गर्न मिल्दैन सर। अनि 9को 12√3, 10को 13। सर तो 8 नम्बर र तो 9 नम्बरको गर्न पाइन्छ नि? के गर्न पाइन्छ सर? त्यसलाई वन टर्ममा लिएर आउन पाइन्छ। 8 र 9 8को मिल्छ र 9 को गर्न मिल्छ राम्रोसँग। 9 को मिल्छ। म 9 को भनेछु 12√3 आउँछ 9 को एन्सर, 8 को मिल्दैन। ल यहाँ दुईटा कुरा मैले भने है। यहाँ मैले भन्न खोजेको कुरा आज मैले के पढाइरहेको छु मैले भनेको छुइनँ। यहाँ दुईटा कुरा म्याथमेटिकल दुईटा कुरा याद गरौँ। यहाँ सबैले जसले भन्नुभयो त्यहाँलाई ठिक छ। यहाँ अपरेटर, यहाँ म्याथमेटिकल टर्म हो यो। अपरेटर र अपरेसन भन्ने हुन्छ है। यो सुन्नु भएको छ? अपरेटर र अपरेसन सुन्नु भएको छ? यस सर। यस के हो अपरेटर र अपरेसन भन्नु त एकजनाले? एकजनाले भन्नु त। सर अपरेटर भनेको अपरेसन गराउने, प्लस माइनस मल्टिप्लाई एन्ड डिभाइड। सर यो चाहिँ म्याथको बेसिक अपरेटर हुन्। अनि अपरेसन भनेको तिनीहरूको कलेक्सन र न्युमेरल्सहरू अनि भेरिएबलहरू तिनीहरूलाई चाहिँ कम्बिनेसन गराएर चाहिँ अपरेसन गरिन्छ। समस्या अपरेटरले काम गर्छ हैन? अपरेसन भएपछि के हुन्छ? जस्तो यहाँनिर हामीले म्याथमेटिकल टर्ममा भन्दा 3 and 2 can be operated by this plus sign can be operated 3 and 2 and 4m and 3m है। अघि मैले छुट्टै दिएको थिएँ, यहाँ m दिन खोजेको n भएछ। 4m and 3m को बिचमा पनि अपरेट हुन्छ हैन? दे क्यान अपरेसन गर्न सकिन्छ। दिस अपरेटर क्यान
टु गिभ अ सिंगल भ्यालु। यहाँ चाहिँ के हुँदैन, यो अपरेटरले किन काम गरेन भने चाहिँ यो चाहिँ टर्महरू के हो चाहिँ यसको डिफ्रेन्ट अनलाइक टर्म्स भन्छौँ हामी होइन। अनलाइक टर्म्स क्यान नट बी एड अर सबट्र्याक्ट, सो दिस वी क्यान नट अपरेट दिस टु टर्म्स होइन। यहाँ हेर्दाखेरि यहाँ पनि यो अपरेट गर्न सकिन्छ, यहाँ अपरेट गर्न सकिन्छ, यहाँ पनि अपरेट गर्न सकिन्छ, यहाँ पनि सकिन्छ हो। यहाँ अपरेट गर्न सकिन्छ। अब हेयर इज द क्वेसन है त, यहाँ अपरेट गर्न सकिन्छ किदैन? सर अपरेट गर्न त मिल्दैन, तर अब यसलाई अरू फ्याक्टराइज गर्न मिल्छ। अरू फ्याक्टराइज ओके। यो टर्म यहाँ अहिले इन टर्म अफ सर्ट वी क्यान नट अपरेट अ सिंगल सर्ट ओके, बट इफ वी चेन्ज इट इन्टु डेसिमल सिस्टम then we can operate nearly, but decimal system में किनभने सर्ट को डेसिमल सिस्टम इज नट एक्ज्याक्ट भ्यालु। हामीले त्यो √3 को भ्यालु कति हुन्छ 1.732 हुन्छ, बट इट इज नट एक्ज्याक्ट भ्यालु होइन। यसलाई डेसिमलमा लग्यो भने नियर चाहिँ आउँछ, तर करेक्ट भ्यालु चाहिँ वी क्यान नट अपरेट करेक्टली, नियरली ओन्ली इक्विभ्यालेन्स मात्रै हुन्छ, नियरली हुन सक्दैन होइन। अब यो दुईटा हेर्दाखेरि अहिले के छ, यो दुईटा चाहिँ अपरेट गर्न नसकेला जस्तो लाग्छ होइन, तर यसलाई हामीले के गर्न सक्छौँ, यसलाई चाहिँ हामीले मिक्स यसलाई चाहिँ हामीले सिम्प्लिफाई गर्यो भने वी क्यान अपरेट। नाउ इट इज नट अपरेट बट इफ वी सिम्प्लिफाइड देन वी क्यान अपरेट ओके। अब यहाँ कसरी गर्छौँ हामी, कसरी यसलाई अपरेट गर्छौँ त, यो चाहिँ पहिला के गर्छौँ हामी स्क्वायरिङ खोल्छौँ, यसलाई सिम्प्लिफाइड गर्छौँ अनि मात्रै अपरेट गर्छौँ है त। ल भाइ बहिनीहरूलाई केही आज मैले के पढाइरहेको छु कसैले भन्न सक्छौ? रेडिकल एन्ड सर्ट गुड। अस्ति मैले पढाएको थिएँ, अस्ति पढाएको थिएँ, के पढाएको थिएँ अस्ति आएको मलाई? सर इन्डिसेस र एल्जेब्रा पढाउँदै हुनुहुन्थ्यो। इन्डिसेस त कम्प्लिट गरेन मैले। सर हजुरले फ्याक्टराइज सिकाउँदै हुनुहुन्थ्यो। यो कसले केरेको यो के देऊ त, यो कसले एनोटेसन गरे? सर मैले गरेको। यसो यसलाई मेट दिनु पर्यो। मैले नमिलेको सर हजुर। सर हजुरले यो अरू सबैको त हिसाब अब यो 8 नम्बरको आएको थिएन नि, यो त सर कसरी गर्यो भन्दा अब यसलाई वन टर्ममा लिएर आउन अब डाइरेक्टली लेखिदियो भने त्यति राम्रोसित हुँदैन भनेर मैले √3 + √2 मल्टिप्लाइड बाई √3 + √2 अपन √3 + √2 गरेर गरेँ। होइन त्यो मैले यो चाहिँ सिम्प्लिफाई गर्ने तिमीले भनेको त्यो मिलेन। सबभन्दा यसको सिम्पलेस्ट फर्म नै यही हो। अब हामीले यसलाई डेसिमलमा कन्भर्ट गर्यो भने सिंगल भ्यालु आउँछौ, तर द्याट इज नियर हो। तर यसको सिम्पलेस्ट फर्म तिमीले भनेको कम्प्लेक्स भयो होइन, तिमीले कम्प्लेक्स होइन सिम्पलेस्ट फर्ममा लानु पर्यो। यसको सिम्पलेस्ट फर्म यही हो। अब डेसिमलमा लगेर म नियरली भ्यालु खोज्छु भने पनि यसलाई डेसिमलमा लगेर वी क्यान एट ओके। तर तिमीले भनेको चाहिँ त्यो चाहिँ अब अर्कै हो, त्यो त्यसको चाहिँ अर्कै आउँछ। यो तिमीले भनेको त यो कन्जुगेट लाउने पनि त्यो अर्कै होइन, त्यो त अब अपरेट गर्नु पर्यो, कन्जुगेट लाउनु पर्यो, ऱ्यासनलाइजिङ गर्नु पर्यो, त्यो पनि होइन है त। ल यहाँ यति मैले भन्न खोजेँ। ल जो भाइ बहिनीले यो सबै सिम्पल मैले सोधे मात्रै खालि ब्रेन स्टर्मिङको लागि खालि हामीले के दुईटा कुरा याद गरौँ भने म्याथमेटिकलमा दुईटा कुरा हुन्छ, अपरेटर एन्ड अपरेसन। बी केयरफुल है, अपरेटर छ हुँदैमा अपरेसन हुन्छ भने छैन। देयर आर सम मस्ट कन्डिसन द्याट मे बी अपरेटर, अपरेसन हुन्छै हुँदैन भन्ने कुरा अपरेटरले र त्यो अपरेसन बिचको टर्महरूको बिचमा हामी त्यसको खोजेर हामी अपरेसन गर्छौँ र कहाँ अपरेसन हुन्छ कहाँ अपरेसन हुँदैन भन्ने कुरा चाहिँ बी केयरफुल। जस्तो यहाँ 8 नम्बरमा अपरेसन इट इज नट अपरेट है त, यो दुईटा अपरेट हुँदैन। यसको भ्यालु नै यति हो √3 + √2। अघि मैले भने इफ वी चेन्ज इट इन डेसिमल सिस्टम वी क्यान फाइन्ड द नियर भ्यालु, नट एक्ज्याक्ट भ्यालु। हामी नियरली भ्यालु मात्रै निकाल्छौँ, तर एक्ज्याक्ट भ्यालु चाहिँ यति नै हो है त ओके। नाउ सर नेपालीमा भनिदिनु नि, सबैजना बोर्डिङ पढ्ने इङ्ग्लिस जान्ने मात्रै हुँदैन नि त, अनि सर यो नेपालीमा पनि भनिदिनु, बुझिएन बजार। दुईटै यो √3 + √2 चाहिँ हामीले अपरेसन गर्न सक्दैनौँ होइन। यसमा चाहिँ √3 र √2 अपरेसन गर्ने अब अहिले म योभन्दा पछाडि क्लासमा आउँछौँ। यो किन अपरेसन गर्न सक्दैनौँ भन्दा यसको सर्टको केही रुलहरू छ, हामी यो पछाडि पढ्छौँ। त्यही अनुसार मैले यहाँ खालि ब्रेन स्टर्मिङ त्यो मैले 8 सम्म पढेको अलिअलि कुरा मात्रै मैले यहाँ गर्न खोजेँ हो। अब हामी नेक्स्ट जान्छौँ है त। यो दुईटा कुरा अपरेटर एन्ड अपरेसन, त्यो दुईटा कुरा याद। म्याथमेटिकल अपरेसन देयर विल बी अपरेसन गर्ने, अपरेटरहरूले अपरेसन गर्छ, त्यसबाट सिंगल भ्यालुहरू निकाल्छ। यो कुरा यति बुझौँ है त ओके। ल नाउ अब हामी सर्ट के रहेछ एकजनाले भन्नु त? नन एन्डिङ नन रिपिटिङ। सरी नेपालीमा सर्ट भन्छ है, के भन्छ यसलाई? ल सर्ट कसरी, हाउ क्यान वी डिफाइन सर्ट?
Non-ending value and non-repeating. नन इन्डिङ कसले भने नन इन्डिङ नन रिपिटिङ के Value. नन इन्डिङ नन रिपिटिङ के नन इन्डिङ एन्ड के हुन्छ नन इन्डिङ नन रिकरिङ I want to try. नन इन्डिङ नन रिपिटिङ नन इन्डिङ नन रिपिटिङ के नन इन्डिङ नन रिपिटिङ डेसिमल आयो भने हैन द्याट इज इन सर्ट वी क्यान नट फाइन्ड द एक्ज्याक्ट भ्यालु अघि नै मैले भने √3 किन सर्ट भयो वाइ √3 इज सर्ट if we change into in decimal system this is 1.732 it is non recurring non ending decimal कुनै पनि भ्यालुहरु नन इन्डिङ नन रिपिटिङ डेसिमल आउँछ हामी जसको एक्ज्याक्ट भ्यालु हामी निकाल्न सक्दैनौं दैट इज द सर्ट यति कुरा बुझौं अहिलेलाई हैन सर्टलाई चाहिँ हामी के गर्न सक्छौं अब हामी बुझ्दाखेरि जसको डेसिमल चाहिँ के आउँदैन नन इन्डिङ नन रिकरिङ हैन दोरिदा पनि दोरिदैन इन्डिङ पनि हुँदैन के भ्यालु आउँछ भन्नै सकिदैन 732 त्यसपछि के आउँछ कहिले पनि इन पनि नहुने त्यस्तो भ्यालुहरु जसको हामीले एक्ज्याक्ट भ्यालु निकाल्न सक्दैनौं दैट इज द सर्ट है त यति कुरा बुझौं अलिक 9 10 मा यति भए पुग्छ है अब पार्ट्स अफ सर्ट के होला त सर्टमा के हुन्छ सर्टमा के हुन्छ व्हाट आर द पार्ट्स अफ द सर्ट के हुन्छ सर्टमा Pure sort. रूट नम्बर जस्तो एउटा सर्ट लेखौं Pure sort. Big sort. मिक्स सर्ट टु यस टु त्यो त अहिले टाइप्समा गयो हैन Irrational number. 2√3 भन्ने एउटा सर्ट छ यो के हो त यो सर्टको पार्टहरु के छ यहाँ एउटा 2 छ यहाँ एउटा भ्यालु छ यहाँ एउटा भ्यालु छ हैन यहाँ भएको भ्यालुलाई हामी के भन्छौं यो रुट भित्र भएको भ्यालुलाई हामी के भन्छौं अर्डर अफ द सर्ट भन्छौं यो रुट यहाँ भएकोलाई अर्डर भन्छौं यहाँ भित्र रुट भित्र भएकोलाई हामी के भन्छौं रेडिक्यान्ट भन्छौं है यसलाई के भन्छौं रेडिक्यान्ट भन्छौं है अनि यो चाहिँ यो त मल्टिपल भइहाल्यो हैन यो कोफिसिएन्ट जस्तै भयो यो चाहिँ मल्टिपल भयो यो चाहिँ नभए नि हुन्छ यो 2 त इट इज नट नेसेसरी हाम्रो √3 भनेपछि यो चाहिँ के भयो अर्डर भयो है यस्तोलाई हामी यसलाई पार्ट्स भन्छौं दुईटा कुरा याद गर्ने अर्डर अफ द सर्ट एन्ड रेडिक्यान्ट हैन अर्डर र रेडिक्यान्ट दुईटा पार्ट हुन्छ अब बाहिरको मल्टिपल भने पनि हुन्छ त्यहाँ मल्टिपल हुनै पर्छ भन्ने जरुरी छैन अर्डर हुने त्यसले मल्टिपल हुनै पर्छ भन्ने जरुरी छैन तर अर्डर र रेडिक्यान्ट देयर इज द मोस्ट इम्पोर्टेन्ट पार्ट्स अफ अ सर्ट ओके अर्डर र यस यस भित्रको अर्डर हो कि के रे रेडिक्यान्ट त्यो मैले 3 देखाएँ नि त 3 चाहिँ रेडिक्यान्ट भयो त्यो पकेट भित्र भनौं न म चाहिँ यसलाई पकेट भन्छु हैन यस्तो रुट भित्र यहाँ छ नि यहाँ जस्तो यहाँ 3 छ यहाँ लेट्स सपोज x छ भने दिस x इज सेड टु बी रेडिक्यान्ट एन्ड 3 इज सेड टु बी द अर्डर हैन अर्डर भन्दा चाहिँ फेरि 3 भन्न मिल्दैन यसको अर्डर भन्दा यसलाई थर्ड अर्डर भनिन्छ है 3 अर्डर होइन हैन यसलाई चाहिँ थर्ड अर्डर भनिन्छ है यसलाई त किन थर्ड भने 1/3 हुन्छ नि त 1/3 हुन्छ यसको रुट अर्डर हुन्छ त्यसैले यो 3 अर्डर होइन यो थर्ड अर्डर भनिन्छ है अनि x इज द रेडिक्यान्ट एन्ड दिस इज द थर्ड अर्डर अफ सर्ट है अनि यहाँ रुट मात्रै छ भने कति हुन्छ यहाँ रुट मात्रै छ भने यहाँ x छ भने यसको अर्डर के छ यहाँ 2 यहाँ किन 2 नलेखेको त्यो रुट यस जस्तो हामी यहाँ x को अगाडि 1 लेख्दैनौ हैन यहाँ लेखे पनि 1 नलेखे पनि 1 हुन्छ नि x को अगाडि त्यसैगरी यहाँ रुट दिनेबित्तिकै यहाँ 2 छ भन्ने बुझ्नु पर्यो है यति बुझौं यहाँ 2 यो रुट भनेको यहाँ रुट इफ यु गेट ओन्ली रुट यहाँ 2 लेखिन्छ है यहाँ 2 हुन्छ यो चाहिँ बुझ्नु पर्यो है त अब पार्ट भयो दुईटा कुरा याद गरौँ के रहेछ अर्डर एन्ड रेडिक्यान्ट अर्डर जस्तो यहाँनिर p छ यहाँ x छ भने यसको अर्डर कति भयो सर अर्डर इज p रेडिक्यान्ट इज नो p हैन अघि भर्खर मैले भने थिएँ अर्डर यस अर्डरलाई p अर्डर भन्न पाइदैन यो के भन्नु पर्यो यस pth अर्डर भन्नुपर्छ है p अर्डर भन्न पाइदैन अघि मैले भने नि 2 अर्डर हैन सेकेन्ड अर्डर भन्नु पर्यो 3 अर्डर हैन थर्ड अर्डर भन्नु पर्यो है त्यो कुरा त्यो एकदम म्याथमेटिकल ल्याङ्ग्वेज पनि करेक्ट ल्याङ्ग्वेज बोल्ने गर लेख्दा त त्यहाँ p नै लेखिन्छ तर बोल्ने बेलामा बोलाइ र लेखाइ फरक पर्छ है त्यसैले हामीले बोल्ने र लेख्ने बेलामा बी केयरफुल है
तिमीले लेख्दै नि पी अर्डर लेख्यो भने मार्क्स पाउँदैन, पिथ अर्डर लेख्नुपर्छ। तिमीले जाँचमा राइट द अर्डर अफ दिस सर्ट भन्यो भने त्यो पी अर्डर लेख्यो भने मार्क्स पाउँदैन। द अर्डर अफ द सर्ट इज द पिथ अर्डर भन्नुपर्छ है, त्यो कुरा याद गर्ने। ठिक छ सर यसलाई यो पिथ अर्डरलाई चाहिँ नेपालीमा के भनिन्छ? यो सबै इङ्ग्लिसमा जतिवटा शब्द भन्नुभयो त्यसलाई नेपालीमा पनि भनिदिनुहोस् न। अब हामी पिथ अर्डर के भन्ने हो? पीलाई के भन्छ नेपालीमा भन त? पिथ अर्डर क्रम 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 भनौँ नेपाली। अर्डरको खोजेको क्रम क्रम अर्डरलाई क्रम भनिन्छ भयो। अब पी त पी नै भइहाल्यो, अर्डरलाई चाहिँ क्रम भनिन्छ। पिथ क्रम अथवा 5औं 6औं भनौँ न, 6औं 7औं होइन, पीऔं भनौँ न ल, तिमीले भनेको त्यही सोध्यो होला होइन। पीऔं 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 भयो अब, पीऔं क्रम भयो अब भयो। त्यसरी मजाले बुझाइदिनु नि, दुईटा इङ्ग्लिसमा नि नेपालीमा पनि बुझाउनु भने मजाले बुझाउँछ। ओके आई विल ट्राई है त, म इङ्ग्लिसमा पढाउने बानी भएर है त। ठिक छ, पीऔं क्रम भयो। अब भयो अब यस्तो है, अब म्याथमेटिक्स पढ्ने भाइ बहिनीहरूले अब तिमीहरू के बुझायो भने अब 9, 10 सम्म इङ्ग्लिसमा छ। अब 11 देखि तिमीहरू म्याथ मेजर विषय लिएर म्याथ पढ्छौ भने यु विल नट गेट इन नेपाली। सबै जे पढे पनि इङ्ग्लिसमा पढ्नुपर्छ। त्यसैले टेक्निकल टर्महरू इङ्ग्लिसमा याद गर्दा सजिलो हुन्छ, भोलिपर्सि फेरि गाह्रो हुन्छ, अनि नेपाली गर्नलाई इङ्ग्लिसमा लाँदै गाह्रो हुन्छ। त्यसैले म्याथ चाहिँ इङ्ग्लिसमा पढेकै राम्रो भन्छु म चाहिँ है। ठिक छ, सरकारी स्कुलतिर पनि अब आइसक्यो। यो केयर दिउँ न प्लिज, कसले बनाएको यो हरियो यो एनोटेसन प्लिज है? हजुरले फाल्न मिल्छ नि त? खै मिलेन यहाँ। एस पार्ट्स अफ सर्ट भयो, पार्ट्स अफ सर्ट भइगएन भयो। यस पार्ट्स अफ सर्ट, देयर आर 2 पार्ट्स अफ सर्ट, अर्डर एन्ड रेडिक्यान्ट। ओके बी केयरफुल, लेख्दै जाऊ है, अहिले बिर्सिन्छ फेरि यो म्याथमेटिक्स है। त्यति मात्रै लेख भरे, अनि मैले पढाइसकेपछि फेरि एकचोटि गर है त, त्यो कुरा रिकर्ड गर है त। अब अर्डर अफ सर्ट भन्छ, अघि नै आइसक्यो अर्डर त होइन। अर्डर अफ सर्ट भनेको के हो? जस्तो अघि नै आइसक्यो, अर्डर अफ सर्ट भनेको पावर अफ द सर्ट। पावर भन्दा पनि पावर साकै होइन, पावरको त एक्सपोनेन्टको सेकेन्ड अर्डर होइन। पी छ भने अघि नै आइसक्यो है त। यो एक्स छ भने यो के भयो अरे, के अर्डर भयो अरे? पिथ अर्डर क्रम है, पिथ अर्डर अथवा पिओ क्रम भयो होइन। अर्डर अफ द सर्ट यो भयो। ठिक छ, अनि यान छ भने यहाँ कति हुन्छ? यहाँ यान रहेछ भने nth order of the क्रम। ओके अब हामीले त्यसरी आयो होइन। अब टाइप्स अफ सर्ट भन्ने ल अहिले कुरा गरेको थियो। टाइप्स अफ सर्ट चाहिँ के जानेछौ भन त एकचोटि। हामीले एकचोटि एकजनाले भन। मैले यहाँ अनुष्का अधिकारीलाई देखिरहेको छु, अरू नबोलाऊ त प्लिज। अनुष्का अधिकारी प्लिज। सिम्पल सर्ट, प्योर सर्ट, मिक्स सर्ट। मिक्स सर्ट, प्योर सर्ट। यस सर। प्योर सर्ट, मिक्स सर्ट अनि सिम्पल सर्ट हो। यस सर। सिम्पल सर्ट भने चाहिँ कस्तो रहेछ? प्योर सर्ट र मिक्स सर्ट भनेको एउटै हैन र? प्योर सर्ट र मिक्स सर्ट भनेको एउटै हैन। टाइप्स अफ सर्ट भनेछ दुईटा कुरा यहाँ कुरा आयो। एउटा के आयो? प्योर सर्ट है, प्योर। अर्को के छ रे? मिक्स छ रे, मिक्स सर्ट छ हो। मिक्स सर्ट के होला त? प्योर सर्ट भने कस्तो होला? जस्तै √5, √3 यो प्योर सर्ट हो। लाइक ल अनलाइक हैन र? हैन अनलाइक आछ नि। पहिला पहिला प्योर र मिक्सको मात्रै कुरा गरौँ, अनि लाइक अनलाइक अहिले कुरा गरौँ है त। पहिला इज दिस √12 इज दिस प्योर अर नट? प्योर, यस सर। प्योर सर। प्योर हो? यस। यस सर। Exactly pure or not? Exactly. Exactly pure. No sir. No sir. It is only seen pure. No sir. But it is not because it is non-repeating. It is only seen pure है। यो देखिएको मात्रै प्योर हो। तर यसलाई हामीले बाहिर ल्याएर है 2 × 2 × 3 भयो भने कति हुन्छ? 2 के भयो अब? Mixed. Yes, yes. त्यसो भए √12 can you say √12 is pure or mixed? Mixed. अहिलेलाई हामी मिक्स छ हैन, तर it is not exactly mixed. We can change it into mixed. ओके यो देख्नलाई चाहिँ प्योर छ, तर यो हामी के गर्न सक्छौं?
यसलाई मिक्स गर्न सक्छौँ. क्यान यु से द्याट √12 and 2√3? What is the difference between √12 and 2√3? It is सर same √12 चाहिँ प्योर सर्टको फर्ममा छ अनि 2√3 चाहिँ मिक्स सर्टको फर्ममा छ. Yeah, so which one is simplest form? 2√3. Sir, 2√3. Which one is simplest form? √12 or 2√3? 2√3. Why? तर अब त्यो भन्दै त्यहाँदेखि ब्रेक हुँदैन नि त, अब यतिमै इन्डिङ हो, त्यही भएर. त्यही भएर हो. ल अब यस्तो भनौँ है त, के हुन्छ भने यो √12 भित्र चाहिँ देयर आर सम नम्बर्स which can out from the root हैन. यो 12 मा चाहिँ के छ भने त्यहाँ केही नम्बरहरू छ जुन नम्बर बाहिर निस्किन सक्ने क्षमता राख्दछ है. के हुन्छ यसलाई मैले जेल भनेर भन्ने गरेको छु. कसैले पनि जेल बस्ने इच्छा हुन्छ? हुँदैन. त्यसम्म नेम पुर्यो भने हैन, नेम पुग्छ भने ऊ के गर्न खोज्छ? बाहिर निस्किन खोज्छ. ओके हैन. त्यसैले हामीले बाहिर निकाल्न सक्ने नम्बरहरूलाई बाहिर निकाल्नु पर्छ. द्याट इज द सिम्पलेस्ट फर्म. ओके, जसलाई भित्र जस्तो यो 3 त बिचारा भित्रै बस्यो हैन. इट हैज नो पियरिङ हो. अब यहाँ बाहिर निस्किने नियम के छ? त्यो नियम अनुसार निस्किनु पर्यो. जस्तो जेलमा पनि कति वर्ष बस्नुपर्छ अनि मात्रै बाहिर निस्किन पाउँछ है. भने जस्तै यहाँ नम्बरहरू रुटबाट बाहिर निस्किन देयर मस्ट बी सम रुल्स. ओके, त्यहाँ दुईटा के छ? अब रुट स्क्वायर रुटमा के छ? इफ देयर आर सेम पेयर इनसाइड इन द रेडिकेन्ड देन वी क्यान टेकन आउट one from the root हैन. त्यहाँ रेडिक्यान्डहरुमा यदि सेम मल्टिपल दुईटा छ भने हामी के गर्न सक्छौं? त्यसलाई बाहिर निकाल्न सक्छौं. द्याट इज द सिम्पलेस्ट फर्म. ओके न, सिम्पल बनाऊ भने पनि त्यो है. बीके है त √12 हैन. यदि हाम्रो √12 एन्सर आउँछ भने फाइनल एन्सर इज नट √12, इट इज द 2√3. बी केयरफुल. √12 इज द √3 इज द सिम्पलेस्ट फर्म अफ √12. यो भन्दा तल जान सक्दैन है त. अब तिमीले मिक्स सर्ट बुझिहाल्यौ हैन. मिक्स सर्ट यही भइहाल्यो हैन. यदि बाहिर र भित्र दुईटै छ भने त्यहाँ मिक्स सर्ट भयो. यदि भित्र मात्रै छ, रुट भित्र मात्रै छ भने द्याट इज द प्योर सर्ट है त. अब प्योर सर्टलाई अब जस्तो भनौ सर, यस त्यो के एक्जाममा लास्टमा √12 एन्सर आयो भने त्यसलाई 2√3 लेख्नै पर्छ. सिम्पलेस्ट फर्ममा लैजानै पर्छ. इट इज बेटर टु राइट 2√3 देन √12. त्यस्तो ग्रेट मिस्टेक होइन है. यदि तिमीले जस्तो हाम्रो एन्सरमा मानौ अघि आयो नि, एउटा एन्सर आयो 2 स्क्वायर आयो भने हामी के लेख्छौं त? 2 स्क्वायर छोड्छौं कि 4 लेख्छौं त? 4. इट इज बेटर टु राइट 4. बट कसैले अब लेख्न मिस्टेक गर्यो भने 2 स्क्वायर मात्रै लेखेछ भनेर हामीले मार्क्स त काट्दैनौं. तर इट इज टु से. जस्तो तिमीलाई एउटा एक्जाम्पल भनौ. जस्तो तिम्रो मम्मीलाई तिमीलाई आज 100 रुपैयाँ चाहिएको छ भने तिमीले अब इन्डिसेसको पारामा मम्मी गिभ मी 10 स्क्वायर रुपीज भन्यो भने दिनुहुन्छ कि दिनु न होला? बुझ्दै बुझ्नुहुन्न. हो गुड. अब त्यसको ठाउँमा तिमीले 100 भन्यो भने के हुन्छ? दिनुहुन्छ. 100 रुपैयाँ दिनुस्, मलाई 100 रुपैयाँ दिनुस् भन्नु र मलाई 10 को स्क्वायर रुपीज दिनुस् भन्नु कुरा एउटै हो? मागेको बराबर हो? मागेको त बराबर हो, तर भनाइ मात्रै फरक हो. त्यसैले एन्सरको अन्तिममा एज मच एज पोसिबल यु क्यान राइट इन द सिम्पलेस्ट फर्म है. जहाँ पनि बुझेनौ सर? यस. त्यो के 12 को सबैभन्दा सिम्पलेस्ट फर्म 2√3 भने 4 को सबैभन्दा सिम्पलेस्ट फर्म 2 को स्क्वायर हैन? होइन, 4 चाहिँ सिम्पलेस्ट फर्म हो. तिमीलाई 10 स्क्वायर भन्दा बुझिन्छ कि 100 रुपीज भन्दा बुझिन्छ भन त? सर रुपीसमा स्क्वायरै हुँदैन. हजुर, रुपीसमा कहिले पनि स्क्वायरै आउँदैन सर. अनि फेरि कसैले पनि बुझ्दैन. होइन, यस्तो लेख्न सक्दैन. गिभ मी रुपीज स्क्वायर हैन क्या, रुपीज गिभ मी रुपीज 10 स्क्वायर भन्न सकिदैन? यस सर. अनि ओके ल. अब अहिले मैले भने मिक्स सर्ट र प्योर सर्ट. अर्को छ लाइक सर्ट र अनलाइक सर्ट है. लाइक सर्ट एन्ड अनलाइक सर्ट. के होला लाइक सर्ट अनलाइक सर्ट भने के होला त? रेडिक्यान्ट सेम भएको लाइक. रेडिक्यान्ट इक्वल भएपछि हजुरको लाइक सर्ट भयो. हो र? The redicant, if the redicant, both redicants are equal. अर्डर पनि सेम हुनुपर्छ. रेडिक्यान्ट एन्ड अर्डर बोथ सेम हुनुपर्छ. यस. अब तिमीले राइट है. तिमीले अब भन्दाखेरि अघि भन्ने हैन. अब म्याथमेटिकल ओर्डर युज गर्ने. यसमा अघि भर्खर रेडिक्यान्ट भन्यौ नि, हो त्यसरी भन्ने म्याथ है. सुरुमा बुझ्दाखेरि तिम्रो ल्याङ्ग्वेजमा बुझ्न पाउँछौ है. तिमीले जसै रुट भित्र भएको, खल्तीमा भएको भन, जे भन. खल्तीमा भएकोलाई के भन्ने? खल्तीमा भएको रेडिक्यान्ट.
यस्तो भन्छ यसलाई मैले खल्ती भन्छु नि, यो खल्ती पकेट छ नि, यो पकेटमा भएकोलाई हामी के भन्छौँ अर्डर भन्छौँ। यो रुट भित्र भएकोलाई हामी के भन्छौँ रेडिकेन्ट भन्छौँ है। तिमीले बुझ्नलाई तिम्रो लोकल भाषामा जसरी बुझ है त्यसलाई फरक पर्दैन, तर लेख्दाखेरि र म्याथमेटिकल ल्याङ्ग्वेजहरू बोल्दाखेरि यु मस्ट युज म्याथमेटिकल वर्ड्स, म्याथमेटिकल ल्याङ्ग्वेज, म्याथमेटिकल टर्म। ओके, जसरी अहिले तिमीले रेडिकेन्ट अर्डर बराबर हुनुपर्छ भन्यो नि, द्याट इज द म्याथमेटिकल वर्ड है। अब यसलाई बुझ्दाखेरि खल्ती भित्र र खल्ती भित्रको र भित्र रुट भित्रको एउटै भयो भने बुझे पनि हुन्छ, बुझ्न चाहिँ है त। तर त्यो कुरा चाहिँ तिमीले के भन्नु पर्यो, म्याथ अब तिमीहरू 10 क्लासको हो त्यसैले त्यो म्याथमेटिकल वर्डहरू एकदम एज मच एज पोसिबल यु मस्ट युज म्याथमेटिकल टर्म्स। ओके ल ओके। अब के भयो लाइक टर्म्स, लाइक सर्ट के भयो रे, जसको के छ रुट 3 एन्ड रुट 2, यहाँ दुईटा छ, यसको अर्डर कति हो 2 हो, यसको अर्डर पनि 2 हो। इज दिस लाइक सर्ट अर नट? No sir. No sir. किन? Sir, because their radicand is not equal. Yes, radicand equal छैन। हामी लाइक टर्म्स र अनलाइक टर्म्स भन्छौँ नि, बेस र पावर बराबर भन्छौँ नि हामी हैन हो। जस्तो हामी x स्क्वायर र 2x स्क्वायर चाहिँ हामी के भन्छौँ यसलाई लाइक टर्म्स भन्छौँ। किन लाइक टर्म्स भन्छौँ? दे हैव सेम बेस एन्ड सेम पावर भने जस्तै। अब सर्टमा के भन्नु पर्यो, सेम बेस सेम पावरलाई लाइक टर्म्स भने जस्तै। लाइक सर्टमा के भन्छौँ त्यसलाई दुईटा वर्ड भन्नु पर्यो, अर्डर के भन्नु पर्यो, order and radicand. Order and radicand both are equal, then that are said to be like sort. Otherwise अथवा radicand equal भएन भने पनि अथवा order बराबर भएन भने they are unlike है त। unlike चाहिँ unlike sort चाहिँ त्यस्तै भयो है। दुईटा मात्रै एउटा मात्रै अनइक्वल भयो भने त्यो पनि के भयो unlike sort। क्लियर? ल अब हामीले यो स्लाइडमा हेरौँ त। सर्ट मैले पार्ट्स अफ सर्ट भने सर्टलाई हामीले कसरी डिफाइन गर्यौँ? सर्टको दुईटा कुरा याद गर्ने, नन इन्डिङ अब त्यो रेसनल नम्बर इरेसनल नम्बर पनि छ, त्यताबाट हामी डिफाइन गर्न सक्छौँ, तर इट टेक्स टाइम। एन्ड अब सर्ट कसरी बुझौँ? जसको नन इन्डिङ नन रिपिटिङ डेसिमल आउँछ, जसले हामीले एक्ज्याक्ट फ्र्याक्सनमा लेख्न सक्दैनौँ हैन, जसको हामी एक्ज्याक्ट डेसिमल भ्यालु निकाल्न सक्दैनौँ, द्याट इज द सर्ट। यति कुरा बुझौँ है त। अनि पार्ट्स अफ सर्टको के भयो? रेडिक्यान्ड एन्ड अर्डर, त्यति कुरा दिमागमा बुझ्छौँ है त। अर्डर अफ द सर्ट भनेको थाहा छ होइन, फर्स्ट के अरे सेकेन्ड अर्डर, थर्ड अर्डर, फोर्थ अर्डर, nth अर्डर। ओके, त्यति कुरा बुझ्छौँ। टाइप्स अफ सर्ट के भयो? मिक्स सर्ट र प्योर सर्ट एन्ड लाइक सर्ट एन्ड अनलाइक सर्ट हैन, मिक्स सर्ट एन्ड प्योर सर्ट हो। त्यति कुरा बुझौँ हो। आई क्यान आई डिलिट दिस स्लाइड? इज इट Okay sir. है भएन? Yes sir. सारिरहेछौ? Yes sir. अलिअलि सारा नत्र फेरि जस्ता तस्तै हुन्छ है। अलिअलि साह्रै भन्यो भरे फेरि एकचोटि मैले फेरि आफ्टर क्लास तिमीले फेरि एकचोटि तिम्रो बुकसँग कम्पेयर गरेर हेर, मैले भने कुरा कम्पेयर गरेर हेर र त्यो कुरालाई मिक्स गरेर तिमीले आफ्नै तरिकाले व्यक्त गर। तिमीलाई कतिजना टिचरले पढाउँछ, आई एम वान अफ द योर टिचर हैन, मैले पढाएको कति कुरा मिल्दैन। तिमीले जसको राम्रो कुरा जहाँबाट सिके पनि हुन्छ, जुन टिचरबाट सिके पनि हुन्छ है। मेरो केही कुरा मेरो राम्रो होला, केही कुरा तिम्रो सरको राम्रो होला, तिमीले राम्रो छानेर सबभन्दा राम्रो बनाउने काम तिम्रो हो है त। कोही मान्छे पर्फेक्ट छैन, मैले पर्फेक्ट पढाउन सक्दिनँ, तिम्रो टिचर भन्दा राम्रो नपढाउन सक्छ। कुनै जुन कुरा मैले तिम्रो टिचरले नभनेको कुरा मैले भनेको छु त्यो कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ है, किनभने सबै टिचरले पढाउने तरिका एउटै हो, त्यसैले त्यो धेरै फरक हुन्न। तिमीले खालि बुझ्छौ कसरी, मैले भन्छु कसरी, द्याट इज द मोस्ट इम्पोर्टेन्ट पार्ट। ओके ल यति हामीले बुझायौँ। अब हामी जाँदैछौँ थर्ड। अब रुल्स अफ द सर्ट। ओके, त्यहाँ मैले के देखाइरहेको छु हेर त, सर्टहरूको रुल गर्ने अथवा रुल के हुन्छ भन्ने कुरा है त। ल रुल्स अफ द सर्टहरू चाहिँ अलिकति लेख्दा हुन्छ कि जस्तो लाग्यो। म यहाँ लेख्छु, तिमीहरू सँगसँगै लेख्दै जाऊ है त। यहाँ मैले धेरै कुराले यहाँ बोलिनँ है, यहाँ म यता मात्रै लेख्छु है त। रुट n x को पावर n कति हुन्छ सर? x मात्र हुन्छ। nth रुट अफ पावर n भनेको के हो? 1 by Sir, n x to the power n into 1 by n equal to x. हो, यसले 1 by n गर्छ, यसले पावर रेज गर्छ हैन। यो एक्सपोनेन्ट छ, यो चाहिँ के छ? सर्ट छ। सर्ट र एक्सपोनेन्ट भनेको विपरीत क्रिया हो, अपोजिट हो यो है। अनि इक्वल जति हामीले पावर इक्वल जस्तो हामी भन्छौँ नि, सेटमा भन्छौँ नि, a को कम्प्लिमेन्ट डबल कम्प्लिमेन्ट के हुन्छ?
ए नै हुन्छ ए नै हुन्छ हैन सिंगल कम्प्लिमेन्टले भित्र बाहिर पठाउँछ फेरि यो कम्प्लिमेन्टले भित्र पठाउँछ भने जो जहाँ छ त्यही आइपुग्छ हो कि हैन दैट मीन्स दिस इज इक्वल टु ए भने जस्तै यो n ले के गर्छ यो n ले 1/n गर्छ हैन 1/p n गर्छ nth अर्डर हुन्छ यसले n पावर दिन्छ त्यो चाहिँ विपरीत क्रिया हो अपोजिट एक्सपोनेन्ट एन्ड सर्ट को एक्सपोनेन्ट एन्ड अर्डर एट द अपोजिट हो प्लस र माइनस भन्छ जस्तै प्लसले थप्छ माइनसले घटाउँछ भने जस्तै यो के हो अपोजिट एक्सपोनेन्ट हो है अर्डर भने के अरे अर्डर अफ द सर्ट इज द अपोजिट टु एक्सपोनेन्ट पावरको अपोजिट हो त्यो है n ले पावर दिन्छ भने सर्टले चाहिँ 1/n दिन्छ भनेको अपोजिट रिएक्सन हो त्यसले यो के भयो त एउटा रुल के भयो बी केयरफुल व्हाट इज द रिजल्ट अफ दिस n x को पावर n nth root of x power give n it is equivalent to x okay it is clear Yes, sir. Yes, It is sir. clear or not okay Yes, sir. आज अलि टाइम लाग्यो मैले अलि टाइम लाग्यो भने पनि लिप नगर है त आज यो पार्ट सकाउनु मैले लिएर आएको छु है अब अर्को हेरौँ nth root of x हो अनि प्लस nth root of x can we operate this or not Yes, sir. Yes, sir. Yes, sir. we can write these two sorts into a single sort that means we can operate हैन एउटा सिंगलमा लेख्न सक्नु भनेको के गरेको हो अपरेसन गरेको हो we can write two okay अब यो मैले खासै रुल चाहिँ हैन यो है यो गर्दै जाने यो प्रोसेस हो तिमीहरुलाई सुरुमा मैले रुल भनेर पढाएको मात्रै हो यो खासै रुल म चाहिँ यसलाई रुल भन्दिन है तिमीलाई मैले जानकारी मात्रै कतिपय यो कुराहरु कहिले काहीँ युज गर्ने तर रुल भनेर नपढ्ने है यसले मलाई रुल त भन्दै मन लाग्दैन फर्मुला रुल भन्यो भने चाहिँ ल अब जहाँ जोड्न सकिन्छ घटाउन सकिन्छ है जोड एडिसन र सबट्र्याक्सन जोड्न सकिन्छ भने घटाउन सकिन्छ अब हेरौँ मल्टिप्लाई है रुट पावर n x रुट पावर n यहाँ y छ can we operate these two sorts Yes, sir. Yes, sir. what will happen n root xy what will happen n Root x by. x into y ठीक छ Yes, sir. oh Yes, sir. if they have same order then we can write in a single root with multiplying their radicand okay Sir means on the root a to on the root a into on the root b equal to on the root ab. yes it is only symbol you can use and by another way okay number 4 you can rewrite please हो के हुन्छ यहाँ अब x भयो भने त झन् सजिलो भयो नि अब चाहिँ यहाँ के हो मल्टिप्लाई हुँदाखेरि के गरे पुगिन्छ रहेछ रेडिक्यान्ड इक्वल भयो भने पनि के रे अर्डर सेम भयो भने पनि रेडिक्यान्ड डिफरेन्ट भयो भने वी क्यान अपरेट है यहाँ जस्तो प्लसमा र मल्टिप्लाईमा के फरक हो भने त प्लस हुनको लागि लाइक फ्र्याक्सन के रे लाइक सर्ट नै हुनु पर्यो हैन ओन्ली वी क्यान अपरेट प्लस or minus in the case of only like sort but in case of divide and multiply we can divide or multiply if their only order is same order same मात्रै भयो भने पनि रेडिक्यान्ड इक्वल हुनु पर्दैन है रेडिक्यान्ड इक्वल हुनु पर्दैन के को लागि मल्टिप्लाई को लागि है त फर द अपरेसन अफ मल्टिपल अपरेसन there should not be like sort if they have equal order then we can operate है त है ठीक छ अब डिवाइडमा यही कुरा हुन्छ त्यसले भन्नै परेन होला ल डिवाइड गर्ने लेखौं रुट x divide nth root of y then we can write it into single sort that is same single sort n then we can write x upon y we can divide the radicand okay we can operate भने यहाँ पनि अपरेसन भयो नि हैन डिवाइडमा पनि मल्टिप्लाई र डिवाइड त एउटै कुरा हो जहाँ मल्टिप्लाई हुन्छ त्यहाँ डिवाइड पनि हुन्छ त्यो कुरा याद गरौँ त्यसैले दिस इज द टर्म ओके एन्ड नम्बर 5 and number 5 रेडिक्यान्ड सेम भयो भने पावर सेम नभएर अर्डर सेम नभएर यस रेडिक्यान्ड अर्डर सेम भयो भने सेम भएन भने त हामीले अर्को तरिका छ त्यसले हामीले एउटैमा अपडेट गर्न सक्छौं वी क्यान मेक त्यहाँ अहिले हाम्रो आउँछ अपरेसन अन सर्टमा त्यहाँनिर आउँछ त्यो रुलहरु हैन त्यो कतिखेर पावर इक्वल बनाउने भन्ने कुरा त्यहाँ अहिले म भन्छु है त अब यसमा चाहिँ अहिले मैले रुल मात्रै भने है त अब यहाँ के गर्न सक्छौं 5 मा चाहिँ अब एउटा हेरौं है त जस्तो डबल रुट छ है यहाँ हेरौं यस्तो छ र यस्तो छ यहाँ लेट सपोज 3 छ यहाँ 2 छ यहाँ x छ है
कति हुन्छ क्यान यु अपरेट दिस सिंगल रूट Yes, sir. कति हुन्छ Yes, sir. On the root x to the power 1/3 यो अनि सिंगल रूटमा भने एकैचोटि भन x x to the power 1/6 whole after answer x to the power 1/6. रूटमै सर्टमै भन सर्टमै हैन त्यो सर्ट खोल्ने हैन कि सर्टमै भन्ने क्या के हुन्छ यहाँ के हुन्छ त्यो दुईटा सर्टहरु गुनिन्छ जस्तो यहाँनिर मानौ यहाँ याम र यान छ भने यहाँ कति हुन्छ यहाँ चाहिँ याम छ यहाँ यान छ यामथ रुट र यानथ रुट बीचमा भित्र रेडिक्यान्ट छ भने हामीले के गर्छौं यहाँ जस्तो यहाँ 2 * 3 गर्छौं दैट इज इट इज 6th रुट यहाँ याम र यान छ भने एउटै रुटमा लेख्यो भने के हुन्छ यसको अर्डर चाहिँ बढ्छ है अर्डर बढ्छ मल्टिप्लाई गर्ने यो अर्डर र यो अर्डर मल्टिप्लाई गर्यो भने त्यसलाई हामीले सिंगल सर्टमा लेख्न सक्छौं ठीक छ सर भनेपछि हामीले 6 अन्डर रुट x लेख्न पर्यो यस अब यस्तो हो तिमीलाई अघि भनेको कसले भने x को पावर 1/6 भनेको चाहिँ त्यो चाहिँ पावरमा दिएको त्यसैले सर्टको फर्मुला सर्टको रूपमै भन्ने हो क्या बुझ्यो अघि √3 + √2 चाहिँ सर्टको एक्जाम्पलमा छ भने √3 + √2 √3 + √2 इज द एन्सर है त्यसलाई डेसिमल लगाएर बस्नु पर्दैन किनभने वी आर इन द फर्म अफ सर्टको एन्सर सर्टको रूपमै भन्ने है त किन नलेख्ने भन्ने कुरा भयो है त अब नम्बर 6 मा लास्ट रुल अब मैले यहाँ यति यसलाई रुल भनेर भने है मैले यसो जाँचमा हेर्दाखेरि यिनीहरूलाई रुल भन्दा ठिक होला कि तिमीलाई मेमोराइज गर्दा ठिक होला कि भन्ने लागेर यो लेखेको मात्रै हो यो काहीँ पनि रुल भन्दा पनि यो मैले तिमीलाई यो प्र्याक्टिस गरेर आफ्नै आउँछ यो कुरा है यो रुललाई भनेर चाहिँ 2-4 दिन अब नजान्नेसम्म रुलै भनेर पढ रुल अब यो जानिसकेपछि इट इज नट रुल है म्याथमेटिक्समा त्यस्तो फर्मुलाहरू म त्यसलाई धेरै प्रिफर गर्दिनँ फर्मुला भनेर पढ्यो भने त्यो मान्छे डुब्यो म त्यसो भन्छु है जसले फर्मुला भनेर पढ्छ त्यो डुब्यो तर सुरुमा फेरि जान्नको लागि फर्मुला भनेरै पढ्नुपर्छ त्यो नो वे सुरुमा फर्मुला भनेर नै पढ्ने पछि त्यसलाई जनरलाइज गर्ने जसले आफ्नो जनरलाइज गर्छ द्याट इज द ग्रेट है आफ्नै तरिकाले बुझ्ने है यु हेभ ओन्ली क्यापासिटी है म कोही विद्यार्थी कमजोर छ भन्ने लाग्दैन है सबै विद्यार्थीहरूको एउटै मेमोरी हुन्छ एउटै पावर हुन्छ खालि त्यसलाई कति युज गर्ने द्याट डिपेन्ड अपन यु त्यसलाई कति इन्ट्रेस्ट गर्ने द्याट डिपेन्ड अपन यु है त्यसले म्याथमेटिक्समा म कमजोर विद्यार्थीदेखि डर लाग्दैन अल्छी विद्यार्थी डर लाग्छु भन्छु म विद्यार्थीहरूलाई जो नयाँ विद्यार्थीहरू आउँछन् मेरो स्कुलमा उनीहरूलाई म 0 लेभलको विद्यार्थी पनि म बनाउन सक्छु तर अल्छी गर्न पाइएन है त्यति मात्रै हो ल नम्बर 6 को लास्ट मैले यति भेटाएँ मैले यति भए पुग्छ कि 9 10 लाई भनेर मैले यति है इफ है a + b लेट सपोज रुट मानौ p बराबर है x + y √p यस्तो छ दुईटा सर्टहरु यस्तो छ भने then we can say that a + b = x + y no please no it is short term को कोएफिसिएन्ट सँग इक्वल हुन्छ र फ्री टर्म है a इज इक्वल टु के हुन्छ x हुन्छ र b इज इक्वल टु के हुन्छ y हुन्छ ल यति लेखौँ त पुरै a + b हैन त्यो b त सर्ट हो नि सर्टको मल्टिपल हो a चाहिँ फ्री नम्बर हो हैन a इज द होल नम्बर and b is the multiple of short so त्यसैले a र b जोड्न मिल्दैन है b सँग a जोड्न मिल्दैन त्यसैले तिमीले भनेको a + b = x + y होइन a सँग छुट्टै x b सँग छुट्टै y हुन्छ ओके सर ओके इज इट क्लियर or not यस सर ल रुल्स अफ द सर्ट भनेर मैले भने अघि मैले भने है त्यसलाई रुल पढेँ भनेर नभन है जब म्याथमेटिक्सको रुल भनेर पढ्छ त्यो फस्यो है तर मैले अब तिमीहरूलाई अब कुन लेभलको विद्यार्थी छौ आई डोन्ट नो है तर मैले हेर्दाखेरि मैले धेरै विद्यार्थीलाई पढाएको छु म धेरै जिल्लामा बसेर पढाएको छु है धेरैवटा स्कुलमा पढाएको छु तर विद्यार्थीहरूको समस्या त्यही छ त्यसैले मैले सुरुमा रुल भनेरै पढाउँछु तिमीहरू कतिले लाग्यो मैले आज केही सिकिन यो त मैले पढेकै कुरा भन्ने लाग्ला कसैले होइन यो मैले नयाँ कुरा सिकेँ भन्ने लाग्ला इट डिपेन्ड अपन यु मलाई थाहा छैन तिमीहरूको लेभल के छ कसो छ मैले यो भन्दा मेरो 20 वर्षीय अनुभवले यसरी पढाउँदा होला कि भन्ने मात्रै मलाई लागेको म होप गर्छु सबै विद्यार्थीहरूले इक्वली बेनिफिट नलिन सक्छन् हैन त्यसलाई मैले भनेको कुरालाई विद्यार्थीले कसरी आफ्नो डेली लाइफमा आफ्नो क्लासरुममा कसरी प्रयोग गर्छ द्याट डिपेन्ड अपन यु क्यान क्रिएट मेरो कुराले हुबहु लागू गर्ने मेरो पछि त हिँड्दैन हैन मेरो कुरा लागू गर है मेरो कुराको राम्रो कुरा कपी गरेर त्यसलाई तिम्रो म्याथमेटिक्समा युज गर त्यति मात्रै भन्छु म सबै कुरा सिकाएर सक्दिन है त यति कुरा है त अब अपरेसन अघि नै मैले भनिसकेको छु अपरेसन अन सर्ट अब यसले मैले धेरै व्याख्या गर्नु पर्ला लागि माथि धेरै कुरा आइसक्यो अपरेसन गर्नु भनेको के भनेपछि मैले अघि व्हाट इज अपरेसन अन सर्ट
What are the operator? What are the operator? Number को operator के हो? अघि कसले plus minus multiply and divide. Yes, these are the operator. अब हामी सेटमा गयो भने what are the set operator? Union, intersection. Yes. Yes, union, intersection. अब यहाँ जस्तो भनौँ न अपरेटर, यहाँ अलिकति म कुरा गर्छु अपरेटरको है, जस्तो प्लस माइनस भनेपछि जस्तो 3 र 2 जोड्दा कति हुन्छ? 5 हुन्छ हैन? त्यसो भए यो जोड चिन्ह नजानेको मान्छेले 3 र 2 जोड्न जान्छ कि जान्दैन? जान्दैन र हाम्रो बाबा मम्मी नपढेको मान्छेले 5 र 5 जोडेर 10 भन्न सक्दैनन् र? हो, यो त एउटा सिम्बल न हो। हाम्रो ल्याङ्ग्वेज भाषा अर्कै हुन्छ, सिम्बल अर्कै हुन्छ। सिम्बल भनेको त्यो छोटकरी मात्रै हो। हाम्रो पहिला सिम्बल नभए नि हाम्रो व्यवहार चलेको थियो। हाम्रो प्लस माइनस नजानेको मान्छेले नि हाम्रो घरको हरिसाब गर्न जान्दछ। त्यसैले यो प्लस माइनस भने ओन्ली सिम्बल है। त्यसैले यो किन 5 भयो भन्ने कुरा है। अनि 3 - 2 कति हुन्छ? 1 यहाँ हाम्रो नम्बरहरु त सेम छ। केले गर्दा यसको रिजल्ट व्हाई इट इज रिजल्ट इज डिफरेन्ट? Because of different operators. Yes, operator, यो अपरेटरले के भन्छ ल? प्लस अपरेटरले के भन्छ भन त? यसले हाम्रो लोकल ल्याङ्ग्वेज हाम्रो गाउँ घरमा जसले प्लस म्याथै पढेको छैन उले प्लसलाई के भन्ला? तर त्यो प्लसले के भन्छन् भ्यालुलाई इन्क्रिज गर्छ अनि माइनसले डिक्रिज गर्छ। त्यो पनि जान्दैन। हाम्रो लोकल ल्याङ्ग्वेजमा जसले म्याथमेटिक्स अहिलेसम्म पढेकै छैन, अङ्क जानेकै छैन, उले प्लसलाई के भन्छ? थुपार्नु, जम्मा गर्नु भन्छ। बुझेन? अनि माइनसले के भन्छ? घटाउनु। माइनसले के भन्छ? निकाल्नु, झिक्नु भनेको हो त्यो है। हो, त्यही निकाल्नु र झिक्नुलाई माइनसले जनाउँछ। थुपार्नु, जम्मा गर्नुलाई के भन्छ? प्लस भन्छ है। त्यसैगरी हामी सेटमा गयो भने युनियनले के भन्छ? ए युनियन बी ले के भन्छ? यो युनियन सिम्बलले के भन्छ ल भन त एकजनाले? ए माने तर ए र बी को पुरै एलिमेन्ट्सलाई लेख्नु, सबै एलिमेन्ट्स। अब यसलाई यो के गर्ने हो? ए र बी का मैले यसलाई के भन्ने गरेछु भने सबै भन्ने गरेछु है। मैले चाहिँ ए युनियन बी भनेको सबै हो। अनि ए इन्टरसेक्सन बी भनेको के हो? साझा हो। यो अपरेटर अनुसार फरक पर्यो है। यो युनियनले यो अपरेटर सबै लिएकोलाई युनियन भन्छ र साझा मात्रै लिउँ है भन्यो भने यो अर्कै सेट बन्छ हैन। ए र बी ए र युनियन बी चाहिँ हामीले सबै सेटमा लियो भने अर्कै सेट बन्छ। द्याट इज द डिफरेन्ट सेट। अपरेट भने त्यही हो। अपरेट हुनु भने के हो? अगाडिको दुईटाको भन्दा फरक हो। अपरेसन गरेपछि त्यो फरक हुन्छ हैन। दे क्यान राइट इन वान फर्म एन्ड डिफरेन्ट फर्म। किनभने ए युनियन बी भनेको ए पनि होइन, बी पनि होइन, कहिलेकाहीँ हुन सक्छ। तर इन जनरल ए युनियन बी इज नट इट इज डिफरेन्ट फ्रम ए एन्ड द्याट इज द अपरेटर। ओके, ल यसलाई मैले धेरै भनिनँ है त। अब अपरेसन गर्ने बेलामा हामीले अपरेसन भनेको यहाँ सर्टको अपरेसन त हामी के भयो? प्लस माइनस डिभाइड एन्ड मल्टिप्लाई हैन। यो चारवटा नै सेट हो। अब कुन बेलामा अपरेट गर्ने अघि मैले भनिसकेको छु। त्यसैले अपरेसन अन सेट त्यति गर्नु नपर्ला जस्तो लाग्यो। मैले भन्नु नपर्ला। प्लस माइनसलाई के हुनु पर्यो? प्लस र माइनस जोड र घटाउनको लागि सर्टहरु जोड र घटाउनको लागि के चाहियो रे? रेडिक्यान्ड र त्यसको अर्डर के हुनु पर्यो? र त्यसपछि डिभाइड र मल्टिप्लाईमा के भयो पुग्यो? दे क्यान सिंगल अर्डर हैन। सिंगल अर्डरमा लेख्न के हुनु पर्यो? 2 or more than more sort which has equal order we can operate them हैन। अपरेट गर्न सक्छौं। इक्वल अर्डर भयो भने we can operate. Do not confuse है त। क्लियर? अपरेसन मैले भन्नु पर्यो? नो सर। ल अब मेन इम्पोर्टेन्ट वी हेभ यहाँ मैले लेख्न भुलेछु है। यहाँ एउटा अर्को शब्द छ है, इक्वी रेडिकल सर्ट भन्छ है। यो लेखिराख। यो पनि म्याथमेटिकल टर्म हो है। यो टर्महरु एकदम तिमीहरूले बोल्दा भन्दाखेरि सबै यो म्याथमेटिकल टर्महरु ल्याङ्ग्वेजहरु युज गर्नुपर्छ है। यसरी बोल्नुपर्छ है। आफ्नो भाषामा बोल्नु त छँदैछ, तर तिम्रो जति सक्दो म्याथमेटिकल टर्महरु युज गरेर बोल्न सक्यौ द्याट इज द राइट है। द्याट इज द भेरी मच इम्पोर्टेन्ट है। इक्विल्याटरल सर्ट भनेको के होला? जसको अघि मैले भनेकै जस्तो हो सर, जसको इक्वल रेडिकल हुन्छ हैन। इक्वल सेम अर्डर हुन्छ। ल यति बुझ है। इक्वल रेडिकल सर्ट भनेको के भएको? सेम अर्डर, लाइक होइन है। के मात्रै भएको? सेम अर्डर। त्यसैले मल्टिप्लाई गर्ने बेलामा इक्विल्याटरल सर्ट ओन्ली क्यान बी मल्टिप्लाई एन्ड डिभाइड है। इक्विल्याटरल सर्ट, इक्वी रेडिकल सर्ट क्यान बी मल्टिप्लाई एन्ड डिभाइड हैन।
तर एड र सबट्र्याक्ट गर्न चाहिँ इक्विल्याटरल भएर भएन, अर्डर र रेडिक्यान्ड पनि सेम हुनु पर्यो। ल भयो। ल अब यहाँ एउटा ओड यहाँ एनी क्वेसन प्लिज, कसैले के सोध्नु छ? नो सर। नो, क्लियर भइरहेछ, बुझिरहेछ? यस यस सर। यस। ल अब एउटा कम्प्यारिजन गरौँ है, एउटा सर्टहरू जस्तो यहाँनिर हेरौँ 3/2 हो र 4/2, which one is greater? Sir, 3/2. 3/2 greater हो कि 4/2 greater? 3/2 is greater. Sir, 4/2. 4/2. How can you say? 3/2 is dividing 4/2 we can get 2 but 1. Because the numerator is greater. सेम, यो लाइक फ्र्याक्सन हो, सेम डिनोमिनेटर छ हैन, अंशमा हरमा बराबर छ भने जसको अंश ठुलो छ त्यो चाहिँ ठुलो भयो हैन। अब त्यसै गरी अब हेरौँ 3/4 and 7/8, which one is greater? Can you say? Sir, 7/8. 3/4. 3/4. Which one is greater? 3/4. हो र 3/4 ठुलो हो र? Sir, 7/8 is 7/8. 8 हो कसरी? 7/8 sir. Both of them are equal. डेसिमल में निकाल्दाखेरि धेरै आउँछ। 3/4 लाई हामीले Sir, तो अब रेसनलाइज एलसीएम एकदम लिँदाखेरि न्युमरेटरको भ्यालु कम आउँछ 3/4 को, अनि फेरि 7/8 को धेरै आउँछ यसको लागि। त्यसैले हामी फ्र्याक्सनहरु यसलाई हामीले सजिलो तरिकाले बुझ्न सक्छौं नि। सर जस्तै हामीले नि 3 पिसलाई 4 वटा टुक्रा गर्दाखेरि त्यो भन्दा 7/7 वटा पिसलाई 8 वटा टुक्रा गर्दाखेरि चाहिँ कम आउँछ। ओके, अब हामीले कम्पेयर गर्न ओके थ्यांक यू है त। यसलाई हामीले के गर्नु पर्यो भने यहाँ यो कसरी कम्पेरेबल भयो भने इट हैज इक्वल डिनोमिनेटर, ओके न, यहाँ डिनोमिनेटर सेम छैन, त्यसैले हामीले के गर्न सक्छौं, यसलाई इक्विभ्यालेन्ट फ्र्याक्सन बनाउन सक्छौं है। यसलाई माथि पनि 2 तल पनि 2 ले मल्टिप्लाई गर्न पाइन्छ नि हैन। यो कति भयो? 6/8 भयो हैन। 3/4 भनेर 6/8 भन्नु त एउटै हो। अब यहाँ कति आयो? 7/8, त्यसैले हामी के भन्न सक्ने भयो? इट इज ग्रेटर देन, ओके, कुन चाहिँ ग्रेटर भयो त? 7/8 greater. हो, त्यसरी कसरी गर्यौ हामीले? कसरी गर्यौ? बाइ कम्पेयरिङ देयर न्युमरेटर, ओके न, अंश कम्पेयर गर्ने, पहिला हरलाई बराबर बनाउने, डिनोमिनेटर बराबर बनाउने, अनि जसको अंश ठुलो छ त्यो ठुलो भिन्न हुन्छ भन्ने हामीले 4 कक्षामा पढेका छौं है। जस्ट रिपिट गरे मात्रै हो मैले है। तिम्रो तर झुक्यो है, तिम्रो झुक्यो, मैले छिटै भन्नु भनेको भनेन है त, ठीक छ? ल पहिले भन्दै थिए भयो। ल कम्प्यारिजन अब यहाँ हेरौँ। अब सर्ट कसरी कम्प्यारिजन गर्ने त? अब कम्प्यारिजन अफ सर्ट है। अब यो त हामीले सिम्पल हामीले 4 कक्षामा पढेको भयो हैन, 5 कक्षातिर पढेको भयो। अब सर्ट चाहिँ ठुलो र सानो कसरी कम्प्यारिजन गर्ने? कम्प्यारिजन अफ के? कम्प्यारिजन अफ सर्ट। मलाई एउटा कुरा सोध्न मन लाग्यो, क्रस क्वेसन है। √4 चाहिँ सर्ट हो कि हैन? हैन। नाइ सर। होइन। किन? किनभने मतलब सर यो रिपिट छैन नि, नन टर्मिनेटिङ नन रिपिटिङ छैन नि सर। ओहो, ल अघि मैले भने डिफिनेसन त बिर्सिहाल्यो नि। सर्टको डिफिनेसन के भयो तिमीले? व्हिच क्यान नट एक्ज्याक्ट भ्यालु निक्लेन भने मात्रै सर्ट हो। यो भनेको √4 ठुलो कि 2 ठुलो? एक्ज्याक्ट इक्वल। अनि ल अब मलाई भन √3 ठुलो कि 1.3 ग्रेटर? सर ऑल आर इक्वल। √3 ठुलो कि 1.7? सर √3 र 1.373 त्यो इक्वल हुन्छ नि, तर अब डेसिमलमा गर्दाखेरि पोइन्ट्सहरु उतातिर जान्छन् यसको लागि। नियरली इक्वल पुरै त इक्वल हैन, त्यही पनि नियरली इक्वल। यहाँ हेर है, अब तिमीले भने यहाँ फेरि मैले दोहोऱ्याएँ अगाडिको, तिमीले कति सम्झिरहेको छौ भने म चेक गरिरहेको छु। तिमीले सम्झाएको छैनौ, मलाई लागेको छ। यो कति हुन्छ? सर 3 हुन्छ। यस, त्यसो भए 1.732
इन्टु हो 1.732 कति हुन्छ? कति हुन्छ? 2.99 हुन्छ है। ठिक छ, बुझ्यो बुझेन? अनि फरक एक्ज्याक्ट भ्यालु होइन, ओन्ली नियर भ्यालु, देयर इज अ इरर है। √3 को ठाउँमा 1.732 राख्दा सम इरर एकदम 0.001% भए पनि इरर आउँछ, द्याट इज नट एक्ज्याक्ट भ्यालु। त्यसैले हामीले √3 को भ्यालु राख्दा √3 × √3 गुणा एक्ज्याक्ट 3 आउँछ भने त्यसको भ्यालु डेसिमल भ्यालुहरु हामीले मल्टिप्लाई गर्यो भने इट इज नट एक्ज्याक्ट भ्यालु, 2.99 हैन। त्यहाँ केही अंक बढी आउँछ, एउटा छोड्दिनु। बी केयरफुल है, त्यो ठुलो फरक त आउँदैन। तिमीहरूले त अहिले त जे निकाल्नु हुन्छ त तिमीलाई थाहा हुनुपर्छ है। कुरा बुझ्यौ भने एउटा कुरा यहाँ मैले भने जस्तो कुनै पनि भ्यालुमा है 1.3 राखेर हिसाब गर्दा र 0.333 राखेर हिसाब गर्दा एउटा रियली इक्वल हो। अब त्यसैले बी केयरफुल, नट डोन्ट युज डेसिमल सिस्टम है। यो युज गर्ने, यो 1/3 युज गरे पनि एक्ज्याक्ट भ्यालु आउँछ, नन डेसिमल आउन सक्छ। तर तिमीहरूले डेसिमलको ठाउँमा अहिले त अब क्याल्कुलेटर युज गर्छौ, डेसिमल प्रयोग गर्छौ, अनि डेसिमलमा यस्तो आउँदा एन्सरहरु अलिकति फरक आउँछ है, कि बढी आउँछ कि अलिकति कम आउँछ। बी केयरफुल, सकेसम्म डेसिमल सिस्टममा नजाने। तर यहाँ हेर त, जस्तो 4/5 बराबर डेसिमलमा कति हुन्छ? 0.25 हुन्छ। 0.8। अब 4/5 को ठाउँमा 0.8 राख्यो भने एन्सर फरक आउँछ कि एउटै आउँछ? एउटै आउँछ सर। गुड गुड गुड, यस केयरफुल हुने, यसमा केयरफुल हुने है। 4/5 राख्नु र 0.8 0.8 इज द एक्ज्याक्ट डेसिमल भ्यालु अफ 4.5 ओके, 4/5 भने 0.33 इज नट एक्ज्याक्ट भ्यालु अफ 1/3 ओके। बी केयरफुल, इट इज एक्ज्याक्ट भ्यालु अर नट है त। यो कुरा याद गर्ने जातमा। त्यसैले कहिलेकाहीँ एन्सरहरु तिमीहरूले डेसिमल युज गर्यो भने कहिलेकाहीँ एन्सर अलिकति बढी अथवा अलिकति घटी आउँछ, त्यसले मार्क्स त काट्दैन। तर तिम्रो ट्यालेन्ट सो गर्नु छ भने, मैले त्यस्तो कपी भेट्यो भने यो विद्यार्थीले बुझेको छैन भन्छु है, म नम्बर त दिन्छु। मैले एससीको कपी चेक गर्दाखेरि मैले नम्बर त दिन्छु, तर विद्यार्थीले यो कुरा बुझेर गरेको छैन भन्ने कुरा मेरो मनमा लाग्छ है। त्यसैले बी केयरफुल, एकदम एक्ज्याक्ट भ्यालु निकाल्ने, किन फरक पर्छ भन्ने कुरा, त्यो कुरा बुझ्नु पर्यो है त। ठिक छ, अब अपरेसन गर्ने सर्टहरु भइहाल्यो। अब यहाँनिर छ, अब एउटा ओड छ यहाँ लास्टमा छ, देखिरहेछौ? देखिरहेछौ? यस सर। देखिरहेछौ लास्टमा हेर। rationalizing ओके। व्हाट इज rationalizing? सुनेछौ यो ओड? यस सर। यो ओड सुनेछौ? यस सर। सर एकदम कम सर। rationalizing is a process, mathematical process in which एउटा के भन्छ जस्तै अब √3 + के भन्छ कुनै पनि एउटा कुरालाई एकदम सर्ट बनाउने। ओके ल, अब हेर है त, म एउटा कुरा भनेछु है त, रेशनल नम्बर ओके ल। ल ठिक छ, ल ठिक छ, मैले भनेको थिएँ है त। ल मलाई यति भन, a + b को होल स्क्वायर a² + 2ab + b² अब अर्को भन, a + b को होल स्क्वायर भन। a + a को होल स्क्वायर कति हुन्छ भन? a² + 2a² + a² कति हुन्छ? 2a² + 2a², 4a²। ओके, आई वान्ट डाइरेक्ट भ्यालु 4a² सर 4a² डाइरेक्टली। 3 + 2 को होल स्क्वायर गर्नु पर्यो भने फर्मुला लाएर बस्छौ र? नाइ सर। यस हो, तिमीहरूले अघि मैले a + a को होल स्क्वायर गर्दा त फर्मुला भनिरहेको थियो त है। फर्मुला गर्नुपर्छ। यहाँ किन a² 2ab b² आयो भन्दाखेरि a and b two terms are unlike terms, we cannot operate, so we are expanded है। यो किन हामीले एक्सपान्ड गरिरहेका छौँ? वी क्यान, अस्ति मैले बोलेको छु होइन, यो हामी अपरेट गर्न सक्दैनौँ, त्यसैले गर्दा यसलाई हामीले एक्सपान्ड गर्यौँ। तर a + a त के गर्न सक्छौँ? वी क्यान अपरेट होइन। द्याट्स वाइ वी क्यान गेट सिंगल भ्यालु हो। 3 + 2 ले हामी a + b को होल स्क्वायर जस्तो रहेछ भनेर यो a² प्लस एक्सपान्ड गरेर बस्छौँ कि सम गरेर स्क्वायर गर्छौँ? सम गरेर। बी केयरफुल है, बी केयरफुल। तिम्रो अघि झुकिहाल्यौ यहाँनिर है, यसलाई पनि खोल्दै थियौ। a + आई वान्ट डाइरेक्ट भ्यालु 4a² कसले भन्छ भनेको अलि पछि मात्रै भन्यो है, डाइरेक्ट कसैले भन्छ कि भनेको भनेन है। ठिक छ ल। अब रेसनलाइजिङ भनेको के हो भन्ने कुरा आयो।
अब कसैले म ठ्याक्कै एन्सर भनेन व्हाट इज रेसनलाइजिङ अझै एकजनाले भन त मलाई ल सर जसले म भनौँ The process of converting a process sort of into a changing rational number. irrational number into rational number. ल त्यो सबै डिफिनेसन भयो मैले पहिला तिमीले बुझ्ने सर डिनोमिनेटरमा भएका सर्ट्सहरूलाई चाहिँ माथि न्युमिनेटरमा ल्याउने प्रोसेस न्युमेरेटरमा ल्याउने हो सर एउटा कुनै एक्सप्रेसनलाई एकदम सर्ट बनाउने प्रोसेस सर्ट अनि सिम्पल डिनोमिनेटरमा भएको सरलाई हटाउने रिमुभ गर्ने ल धेरै कुरा आयो है अब धेरै मैले यहाँ गफ गरेँ भने तिमीहरू फेरि छोडेर हिँड्छौ 7:16 भइसकेको छ अझै मेरो टाइम बाँकी छ के गर्ने सुरु गरौँ तिमीहरूले कस्तो लागिरहेछ क्लास ठिकै लागिरहेछ सर राम्रो ल तिमीहरू अलिकति अगाडि बढ्छ है त एकछिन अलिकति ल डोन्ट बिलिभ है त केही कुरा सिकिरहेछौ पक्कै आई होप ओके म सर दामोदर सर अब यहाँ मैले अनुमान गरेको सकिएन है सर अब म अलिकति अझै मेरो अब 10 मिनटमा सकिन्छ है त ल अब एउटा कुरा भनौँ ल अब अघि मैले भने रेसनलाइजिङ सर्ट भन्ने कुरा अघि भनिसकेको छ के गर्नु भने माथि ल्याउनु भनेछ त्यो जस्तो यहाँ यस्तो आयो यो एउटा चाहिँ फ्र्याक्सन भयो हैन रेसनलाइजिङ भनेको यो ओड बुझ्नु पर्यो व्हाट टु डु रेसनलाइज गर भनेछ के गर अब कतिपय विद्यार्थीले त त्यसको भाषै बुझ्दैन के गर्ने कहाँ पुगेपछि के गर्यो कहाँ गरेपछि चाहिँ त्यसको मेरो काम सकिन्छ भन्ने कुरा एकदम गाह्रो छ जस्तो मैले हिजो भर्खर मेरो स्कुलमा चाहिँ एउटा टेस्ट ल्याएको थिएँ मैले लेभल टेस्ट ल्याएको थिएँ मैले एउटा सजिलो हिसाब दिएको थिएँ एउटा यस्तो दिएको थिएँ a प्लस फ्याक्टोराइज a प्लस b को होल स्क्वायर भनेर सोधेको थिएँ मेरो आधा विद्यार्थीले यो बिगार्यो सर सजिलो है फ्याक्टोराइज a प्लस b होल स्क्वायर भनेर फ्याक्टोराइज भनेर दिएको थिएँ आधा विद्यार्थीले a प्लस b सर a प्लस b टाइम्स अस्ति मैले कुरा गरेको थिएँ a प्लस b हैन यो एउटा टर्म भयो एउटा फ्याक्टोराइज भयो यदि एक्सपान्ड गर्नु पर्यो भने यसलाई के भयो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर इट इज एक्सपान्डेड फर्म अब उसले के भनेछ एक्सपान्ड गर भन्यो भने यो एन्सर भयो फ्याक्टराइज फर्ममा लेख भन्यो भने यो मैले अस्ति भनेको थिएँ यो सर्ट फर्म हो यो फ्याक्टर फर्म हो यो एक्सपान्डेड फर्म हो हैन कुन युज गर्ने भन्ने कुरा उसले कसरी सोधेको छ जे सोधेको छ त्यो कुरा गर्ने हो अब a प्लस b को होल स्क्वायर एक्सपान्ड गर भने यो एन्सर लेख्दा विद्यार्थीले यो लेखिरहेको थियो आज मेरो विद्यार्थीले यस्तो लेखिरहेको थियो है यो विद्यार्थी आधा विद्यार्थीले यो लेखिरहेको थियो है त्यसैले के गर्ने भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट है त्यो कुराहरू म्याथमेटिकल टर्म नबुझेर पनि विद्यार्थीहरू धेरै फेल भइरहेछ है उसलाई बाहिर आएर त्यो टर्मको एक्सप्लेन गर्यो भने मिलाउँछ ओहो यो पो हो भन्छ विद्यार्थी है तर भित्र टर्म म्याथमेटिकल टर्म नबुझेर विद्यार्थीले म के गर्दैछु कहाँ पुगेपछि मेरो एन्सर सकिन्छ भन्ने कुरा अलमल भइरहेछ मैले त्यो मैले धेरै ठाउँमा देखेको छु है त अब मैले भने रेसनलाइजिङ भने नि रेसनलाइजिङ वर्डले के जनाउँछ भने अघि भनेछ मैले कुराहरू त्यही हो सबै त्यही हो तिमीले भनेकै कुरा हो रेसनलाइजिङ टर्म भनेको के हो टु इलिमिनेट है ल लेख्नुपर्छ भने लेख है त टु इलिमिनेट के गर्ने टु इलिमिनेट रेडिकल साइन है सर्ट अथवा त्यसलाई हामी के भन्छौँ रेडिकल साइन टु इलिमिनेट हटाउनु है हरबाट रेडिकल साइन अथवा रुट हटाउनु टु इलिमिनेट रेडिकल साइन फ्रम द डिनोमिनेटर ल यति लेखिराख यो कुरा यति भन्ने हो तिमीले भनेको बुझेको नि ठिक छ तर तिमीले अरूलाई बुझाउनु पर्यो भने भाषा चेन्ज गर्ने है तिमीले भनेको कुरा त आफूले त बुझ्छौ तर तिमीले अरूलाई बुझाउनु पर्यो भने यो कुराहरू चाहिँ एकदम बी केयरफुल है तिमीले कस्तो महसुस गरिरहेको छु मेरो खासै ल्याङ्ग्वेज मात्रै फरक हो मेरो गर्ने हिसाबहरू सबै त्यही हो तिम्रो र ममा केही अन्तर छैन मैले बोल्ने तरिका अलिक फरक भयो त्यति मात्रै भन्छु म हैन अरू कुरा एउटै हो सेम हो है मैले कसरी भन्छु तिम्रो ठगले कसरी भन्छ द्याट डिपेन्ड अपन ल्याङ्ग्वेज म्याथमेटिकल ल्याङ्ग्वेजहरू तिमीले बुझ्ने भाषा मैले भने कि भनिनँ द्याट तिमीले त्यसलाई पर्सिभ गरे कि गरेनौ त्यो मलाई भन्न सक्दिनँ है मैले भनेको ल्याङ्ग्वेज कति बुझ्यौ द्याट डिपेन्ड अपन अब यहाँ यो छ आयो है अब रेसनलाइजिङ सर्टमा के हुँदो रहेछ भन्दाखेरि अब कुरो बुझ्यौ नि टु इलिमिनेट रेडिकल साइन फ्रम द डिनो अलि एकजनाले भन्नुभएको थियो रुटमा तल भएको रुटलाई माथि लैजाने भन्नुभएको थियो त्यो माथि लैजाने चाहिँ होइन माथि नआउन सक्छ है माथि आउनै पर्छ भने छैन माथि त्यसै ल्याउन हामीसँग सामर्थ्य छैन है हजुर सर यसको मतलब हो कि भन्छ तलको जो रुट साइन छ नि जो के भन्छ रेडिकलको अगाडिको साइन छ त्यसले के भन्छन् चेन्ज गर्ने के भन्छन् त्यो डिनोमिनेटरबाट रिड्युस गर्ने मतलब हटाउने अनि फेरि त्यो तल कन्स्ट्यान्ट भ्याल्यु लिएर आउने
होइन तल यस्तो अरू तिम्रो अरू कुरा सोच्दै नसोच है। अरू कुरा कहाँ के भन्ने कुरा सोच्दै नसोच। तिम्रो एउटै मात्र उद्देश्य के हो? टु इलिमिनेट रेडिकल साइन। तल हरमा भएको डिनोमिनेटरमा भएको रुट हटाउनु। त्यो अरू कहाँ आउँछ त्यो गर्दै जाँदा थाहा हुन्छ। त्यो तिम्रो एउटा मात्रै ध्यान, त्यो फोकस अन ओन्ली वान थिङ, नट टु थिङ्स। ओके, फोकस इन ओन्ली वान थिङ्स। आई ह्याड टु इलिमिनेट द रेडिकल साइन फ्रम द डिनोमिनेटर है। बुझ्यो? त्यति मात्रै फोकस। ऱ्यासनलाइज भन्ने बित्तिकै त्यति मात्रै कुरा याद गर्ने। अरू कुरा कहाँ जाओस्, रुट कहाँ आउँछ कहाँ आउँदैन, हट्छ हट्दैन त्यसलाई नगर्ने। तल आउनु भएन, हरमा चाहिँ रुट आउनु भएन, त्यति कुरा चाहिँ ख्याल गर्ने है त। ल अब मैले यसलाई यसरी गरेँ। यसलाई भन्छ ऱ्यासनलाइजिङ। यसो गरेँ है त मैले एउटा टर्म यो सिम्पल प्रोसेस चाहिँ के हो? यसलाई के गर्छौँ हामी? यसलाई कन्जुगेट नहुने के भन्छ? के अरे ऱ्यासनलाइजिङ फ्याक्टर भन्छ। ऱ्यासनलाइजिङ फ्याक्टर भन्छ यसलाई है। यति गुन्दा कति हुन्छ भन माथि? 6√3 we can cancel. कति हुन्छ भन? 2√3 भयो। Yes sir. यो 6/√3 र 2√3 which one is greater? Which one is greater? all are equal. Both are equal. What is the change? परिवर्तन के भयो? सर डिनोमिनेटरमा सर एउटा सर फर्स्ट को डिवाइडमा थियो अनि फेरि अर्को मल्टिप्लाईमा छ भनेपछि सिम्पलेस्ट फर्ममा। सिम्पलेस्ट फर्म यति हो। सिम्पलेस्ट फर्म पनि होइन। के बुझ भने डिनोमिनेटरमा सर्ट आउनु भएन, किनभने डिनोमिनेटर सर्टमा आउनु भएको डिवाइड हो। डिवाइडमा आउँछ त्यो होइन। त्यसैले डिनोमिनेटरको सर्टलाई हटाउनु हो। त्यसलाई कसरी लिमिट गर्ने? त्यो हटेपछि पुग्यो। अरू जहाँसुकै आओस्, तल माथि आओस् नआओस् मतलब भएन। अघि नै मैले एउटा कुरा मात्रै भने, ऱ्यासनलाइजिङ मिन्स टु इलिमिनेट रेडिकल साइन फ्रम द डिनोमिनेटर। अरू कुरा छोडिदियो, प्लस आओस् माइनस आओस् रुट आओस् कता आओस्, यो √3 सर माथि गएको होइन। त्यो काट्दै जाँदा √3 आएको मात्रै हो। यो 3√3 सर माथि आएको होइन। त्यो डोन्ट बी कन्फ्युज है। त्यस्तो होइन। कहिलेकाहीँ त्यहाँ रुट जति नै आउँछ है। यसलाई हामी के भन्छौँ? ऱ्यासनलाइजिङ सर्ट भनेर भन्छौँ है। अब ऱ्यासनलाइजिङ सर्ट त भन्यौँ होइन। अब त्यसलाई हामी के भन्छौँ अरे? यो √3 लाई के भन्छ? जसले रुट हटाउँछ त्यसलाई ऱ्यासनलाइजिङ फ्याक्टर भन्छ है। त्यसलाई के भन्छ अरे? ऱ्यासनलाइजिङ फ्याक्टर। याद गर्ने है। ऱ्यासनलाइजिङ फ्याक्टरले के गर्छ? तलको भएको हटाउँछ। तर यसलाई बढाउने घटाउने होइन, बढाउने पनि होइन घटाउने होइन। भ्यालु त सेम हो, त्यसको रूप मात्रै परिवर्तन हो। अस्ति मैले फर्स्ट सेकेन्ड क्लास भनेको थिएँ नि, 100 को नोट साट्दा 100 नै हुन्छ। हामीसँग त्यस्तो क्यापेसिटी छैन। बढाउने घटाउने वी क्यान नट के गर्न सक्छौँ? रेज अर डाउन। हामी भ्यालुहरू बढाउन घटाउन सक्दैनौँ। भ्यालुहरू चेन्ज मात्रै गर्न सक्छौँ। भ्यालुको रूप मात्रै परिवर्तन। 100 को नोट साट्दा 100 नै हुन्छ। जस्तो नोट साटे पनि 100 लाई हामी कुनै तरिकाबाट 105 पनि बनाउन सक्दैनौँ, 90 पनि बनाउन सक्दैनौँ। 100 त 100 नै हो। त्यही 100 लाई हामीले विभिन्न नोटहरूमा साट्न सक्छौँ भने जस्तै यहाँ पनि हामी म्याथमेटिक्स के गर्छौँ? त्यसको रूप परिवर्तन मात्रै हो, त्यसको भ्यालु चाहिँ इक्वल हुन्छ। त्यो कुरा बी केयरफुल है। अलवेज बी केयरफुल। भ्यालु मस्ट बी इक्वल। ओन्ली फर्म इज चेन्ज। फर्म मात्रै चेन्ज गर्छौँ। भ्यालु चेन्ज गर्न सक्ने हामीसँग सामर्थ्य छैन। ओके ओके सर भन। यस कस्तो अवस्थामा त्यो कन्जुगेटले मल्टिप्लाई गर्ने? तिमीलाई चाहिँ रुट तल भएको रुट हटाउनु छ है। अब त्यो के ऱ्यासनलाइजिङ फ्याक्टर के हो त्यो पढ्नुपर्छ। त्यो ऱ्यासनलाइजिङ फ्याक्टर भनेको केले त्यो रुट हटाउँछ भन्ने कुरा चाहिँ बी केयरफुल है। जस्तो यहाँनिर हेरौँ, यहाँनिर म एउटा भन्छु जस्तो रुट ए प्लस रुट बी अपन होइन रुट ए माइनस रुट बी छ भने अब ऱ्यासनलाइजिङ फ्याक्टर के हुन्छ त? यहाँ रुट ए प्लस रुट बी। अब यहाँ दुईटा बाइनोमियल एक्सप्रेसन छ। यहाँ दुईटा रुट छ, बाइनोमियल एक्सप्रेसन छ। यहाँ यसमा हामीले यसलाई कन्जुगेट लाउनु पर्यो। बाइनोमियल एक्सप्रेसनमा चाहिँ कन्जुगेट लाउने है। अब यसलाई यसै गरी नै के गर्ने हामी? माथि जति आओस् मतलब छैन है। माथि जति आओस् मतलब छैन। रुट आओस् कि हटोस् कि मतलब छैन। हाम्रो एउटै ध्यान के हो? तल भएको रुटलाई हटाउने हो। ए के हुन्छ? प्लस रुट बी डिवाइड बाइ रुट ए प्लस रुट बी के हुन्छ? रुट ए प्लस रुट बी इक्वलले मल्टिप्लाई गरेको। अब माथि के भयो? माथि के भयो? रुट ए प्लस रुट बी को होल स्क्वायर एन्ड तल के हुन्छ? रुट ए माइनस बी माइनस रुट बी को होल स्क्वायर हो। तलको रुट हट्यो, माथि जेसुकै आओस् है। माथि सिम्प्लिफाई गर्ने राख्ने। तल के आयो भन? ए माइनस बी। अब माथि जेसुकै आओस् मतलब भएन है। सक्छ भने सिम्प्लिफाई गर्ने, सकेन भने के गर्ने? त्यतिकै राख्ने। एचमा एच पोजिसन। तल चाहिँ रुट हट्यो भने हट्यो, त्यसपछि आइहाल्यो होइन। रुट हटेपछि सिद्धो, हाम्रो काम सिद्धो।
है सिम्प्लिफाई गर्ने हो सिम्प्लिफाई गर्न सक्छ भने अन्तिम एन्सर सिम्प्लिफाई गरेर राख्ने हो तर हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ के हो भने तल भएको रुटलाई हटाउने इलिमिनेट द डिनोमिनेटर सर्ट अफ द रेडिकल साइन अफ द डिनोमिनेटर त्यति हो उद्देश्य रेसनलाइजिङ भनेको यति नै हो है त अब आज धेरै भयो मैले एउटा मात्रै बाँकी बस्यो एउटा स्लाइड मसँग बाँकी बस्यो अब त्यो नेक्स्ट क्लासमा जानुपर्छ जस्तो एउटा मात्रै छ हजुर सर हजुर एउटा हो यो मेरो क्यामेरामा देखेको डी नम्बरको क्वेसनको एन्सर गरिदिनु न एकचोटि मिल्दैन के खै कहाँनिर देखाउ त मैले देखिनँ 8 को डी लास्टतिर बुकबाट हो हजुर कुन बुक भन त गभर्नमेन्ट बुक हो हजुर कति पेज नम्बर भन त 125 यो नेपाली मिडियमको हो हैन इंग्लिश 125 मा त छैन त 123 25 कतिको भन त 8 को डी 8 को डी हैन रुट x + 3 हो यस सर रुट x - 3 हो यस सर ए ल यो अब मैले यो पाठ पढाउनै पाएको छैन यहाँ म पुगेकै छु नि यो एउटा स्लाइड बाँकी नै छ ए सोलुसन अफ रेडिकल इक्वेसन बाँकी छ अब यो नेक्स्ट विक है त ठीक छ ओके सर ल त्यो तिम्रो स्कुलमा पढाइ भएको छ भने गर हैन तर यसलाई अब अझै 15-20 मिनेट लाग्छ मैले अब आज नभ्याउने भए मैले अस्तिको जस्तो पढाएको भए भ्याउँथेँ तर आज अलिकति तिमीहरूसँग इन्टरेक्सन भयो त्यही भएर अलिकति भ्याइएन मेरो प्लानिङ अलिकति फेल खायो त्यसैले म नेक्स्ट क्लासमा यो कुरालाई अलिकति भन्नेछु है त दामोदर सर ओके सर दामोदर सर हजुर सर धेरै ढिलो भयो अब के गर्ने होला अब चाहिँ हैन यसो गरौँ आजलाई यतिकै ठिकै छ किनभने हामी आज मात्रै जोडिँदैनौँ धेरै छ हाम्रो यात्रा लामो छ सबै कुरा एकै दिनमा सकिँदैन हजुर विद्यार्थीहरू अहिलेसम्म पनि 100 जना त धैर्यतापूर्वक बसिरहनु भएको छ तैपनि उहाँहरूको अर्को क्लास पनि हुन सक्छ अरूको पनि अरू प्रोग्राम हुन सक्छ अब आधी घण्टा बढी लियौँ हामीले अब टुङ्ग्याउँ कि सर ल भाइ बहिनीहरू अब जे जस्तो मैले अघि नै भने मसँग धेरै कमजोरी छ म पनि सिक्दैछु यो कुरालाई मैले जति भने कुनै कुरा नबुझी गरी भने यसको लागि म सरी भन्छु म एकदम कुनै विज्ञ होइन अघि नै मैले भनेछु कि म कुनै विज्ञ होइन म पनि 20 वर्षदेखि पढाइरहेको छु तर अझै पनि मेरा विद्यार्थी अझै आधी विद्यार्थी म्याथमा फेल हुन्छन् त्यसैले म सक्सेस आफूले मान्दिनँ जबसम्म मेरो विद्यार्थी 100% पास हुन्छन् अनि मात्रै म सक्सेस टिचर हुँ त्यो अभियानमा म लागिरहेको छु तर अहिलेसम्म सफल हुन सकेको छैन कुनै एउटा स्कुलमा म सफल भएको थिएँ एसएलसीमा 100% रिजल्ट ल्याएर तर म सरह भएर फेरि काठमाडौँ आएँ अब यहाँ त्यो बनाउने प्रयास गरिरहेको छु अब मलाई 2-3 वर्ष लाग्छ म 8 क्लासको देखि गइरहेको छु एकजना नै म्याथमा फेल हुने छैन भन्ने म अभियानमा छु अब सिक्दैछु धेरै कुरा सिक्न यो एनएनटीए पोखरा कास्कीमा पनि म सिक्न नै छिरेको हुँ कुनै म विज्ञता भर्नको लागि छिरेको होइन भाइ बहिनीहरूले जसरी लियो यसलाई केही न केही तिम्रो टिचरले भन्दा केही नयाँ कुरा मैले अघि नै भनिसकेँ मेरो नयाँ शैली के छ त्यसलाई पछ्याउ मेरो नराम्रो कुराहरू यही क्लासमा बिर्स र राम्रो कुराहरू मात्रै लिएर जान म भाइ बहिनीलाई अनुरोध गर्दछु र योभन्दा तिम्रो टिचरहरू धेरै विज्ञ हुनुहुन्छ मलाई लाग्छ तिमीले जसरी फिजिकली पढ्छौ त्यो जस्तो त यो हाम्रो फिजिकल के अरे अनलाइन क्लास हुनै सक्दैन फिजिकल बराबर त कुनैसँग दाँच्नै सक्दैनौँ तैपनि मैले म्याक्सिमम ट्राई गरेँ अनलाइन क्लास कसरी इफेक्टिभ बनाउने भन्ने कुरा मसँग धेरै कुरा मैले बोर्ड किनिनँ कि के किनिनँ धेरै कुरा अब अन्तिम किन्न बाँकी केही पनि छैन मैले अहिलेसम्म थाहा पाएसम्म यो पनि यो वान नोट पनि एक्सपी पेन पनि यो अस्ति दामोदर सरले पनि भन्नुभयो इन्टरेक्सन गर्न पाएन मलाई पनि फर्स्ट र सेकेन्ड क्लास त्यति इफेक्टिभ आफैले मूल्याङ्कन गर्दा मलाई इफेक्टिभ लागेन किनभने म विद्यार्थीसँग इन्टरेक्सन गर्नै पाइनँ म मात्रै बोलेँ होइन आज अलिक मोर इन्टरेक्टिभ भयो पछिल्लो क्लास अझ म थोरैभन्दा थोरै बोल्ने प्रयास गर्छु किनभने थोरै समयमा धेरै सिद्धाउनु पर्ने हुनाले मैले बोल्न बाध्य छु तर म क्लासरुममा यो 1 वर्षको कोर्स राख्ने भने म एकदम 10 मिनटभन्दा बोल्दै बोल्दिनँ है मेरो क्लासमा त्यो छ तर यहाँ भाइ बहिनीहरूसँग छिटो इन्टरेक्सन गर्नुपर्ने हुनाले मैले धेरै बोलेँ त्यसको लागि सरी भन्छु भाइ बहिनीहरू यसलाई अन्यथा नलिनु होला जति सके यसलाई मैले कुनै भुलचुक गरेँ भने भाइ बहिनीहरूले माफ दिनुहुनेछ यति भन्दै मेरो आजको क्लास र एनएनटीए कास्कीका साथीहरू लगायत जो यहाँ अहिले हुनुहुन्छ सबैले मैले विद्यार्थी भने सरहरू हुनुहुन्छ यसको लागि अन्यथा नलिनु होला यो म विद्यार्थी भए पढाइरहेको छु र सरहरू हामी बिचमा एउटा इन्टरेक्सन हाम्रो कोअर्डिनेसन होस् यसको लागि नै मैले चाहेको म यति भाग्यमानी छु मैले मेरो घरको कोठामा बसेर देशभरिको विद्यार्थीले पढाउन पाएँ यो कोभिडले ल्याएको एउटा अवसर हो यसलाई हामीले गुम्न नदिउँ यसको लागि अझ एनएनटीए पोखरालाई फेरि धन्यवाद दिँदै आगामी कक्षाहरूमा फेरि भाइ बहिनीहरूसँग जोडिनेछु भन्दै आजको क्लास म यहीँ सक्छु हस् दामोदर सर नमस्कार हस् धेरै धन्यवाद छ राम बुढा सर आइस भाइ एकैछिन म बोल्दैछु है ओके सर धेरै धन्यवाद छ राम बुढाथोकी सरलाई अनि सक्रिय सहभागी हुने सम्पूर्ण विद्यार्थीहरू 130-35 जना जति हामी आजको कक्षामा म्याक्सिमम उपस्थिति थियो
उहाँहरू सबैलाई हाम्रो एनएनटी कास्कीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। विशेषतः राम सरले धेरै दुःख मेहनत गरेर उहाँले धेरै तरिकाले कसरी म विद्यार्थीहरूलाई बढी आफ्नो कुराहरू सहज तरिकाले व्यक्त गर्न सक्छु र उनीहरूलाई कसरी यो म्याथमेटिक्स क्लासलाई रुचिपूर्ण बनाउँछु भनेर धेरै मेहनत गर्नुभएको छ। अफ टाइममा पनि हामी यो क्लासभन्दा पनि बाहिरको समयमा पनि घन्टौँसँग सरसँग यो कुराकानी भइरहेको छ, फिडब्याकहरू लिइराख्नु भएको छ सरले। सरप्रति हामी धेरै आभारी छौँ। एनएनटिए कास्की परिवार, यहाँले हामीलाई पुर्याउनु भएको योगदान, हाम्रो विद्यार्थीहरूलाई यहाँले दिनुभएको ज्ञान, यसका लागि यो अतुलनीय छ, यो अमूल्य छ, मूल्यवान मात्रै होइन। त्यसकारणले यी कुराहरूमा हामी फेरि पनि सरको सहयोगको अपेक्षा राख्दै अरू कक्षाहरूमा पनि हामी जोडिनेछौँ। कुनै कुनै हप्ता उहाँ सरको विशेष काम परेर अब्सेन्ट हुनुभयो भने त्यसमा फेरि हाम्रो अरू टिचरहरू पनि हुन्छ, उहाँहरूले पनि कक्षा लिनुहुनेछ। यति कुराहरू राख्दै म राम बुढाथोकी सर र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण विद्यार्थीहरू लगायत हाम्रो एनएनटिए कास्कीको प्राविधिक टिम छ, यहाँ हाम्रो सचिवज्यूको नेतृत्वमा यो टिम लगायत अन्य यहाँ स्क्रिनमा देखिनुभएका नदेखिनुभएका कतिपय शिक्षकहरू पनि यहाँ एज ए स्टुडेन्टको रूपमा हुनुहुन्छ। उहाँहरूले पनि यो एनएनटिए कास्कीको कार्यक्रमले कस्तो गर्ला, कस्तो प्रभाव पार्ला भनेर हामीलाई फिडब्याक दिनका लागि हामी स्टुडेन्टकै रूपमा उहाँहरू जोइन हुनुभएको छ। उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। आयुष भाइलाई छोटोमा आफ्नो कुरा केही राख्नु छ भने राख्न म अनुरोध गर्दछु। छोटोमा सर त्यो रेडिकल साइन भनेपछि हजुरको त्यो रुट हो नि? रुटलाई रेडिकल साइन भन्छ क्या, रुटलाई पुरै रुटलाई। यस सर, ओके सर। अर्डर जतिको होस् त्यो रुट चिन्ह दिएपछि अर्डर जति भए पनि त्यसलाई रेडिकल साइन भन्छ है त। ओके सर, बुझेँ। ओके ओके, ल भाइ बहिनीहरू अब कमेन्ट गरौँ, केही कमजोरी भयो भने सुधार्ने मौका पाऊँ, म सिक्दैछु। त्यसैले हाम्रो च्याट बक्समा केही कुरा लेख्नु छ भने लेखेर मलाई फिडब्याक, अझ नेगेटिभ चाहिँ पोजिटिभ भन्दा पनि मलाई नेगेटिभ म के भने सुधार्न सक्छु त्यो चाहन्छु म। अब पोजिटिभ कुरा त धेरै कुरा त आफूलाई पनि थाहा हुन्छ, मैले यो बिगारेँ भन्ने कुरा त थाहा हुन्छ, तैपनि विद्यार्थीको तर्फबाट हेर्दा म विद्यार्थीको लेभलमा झरेँ कि झरिनँ त्यो मलाई एकदम डर लाग्छ। त्यही कुरा डर लाग्छ होइन, मैले बढी विज्ञता छाटेँ कि भन्ने डर लाग्छ। त्यसले म एज मच एज पोसिबल, त्यसैले मैले अघि सुरुमा 3+2 पनि सिकाएँ होइन, त्यो चाहिँ म विद्यार्थीको लेभलमा झर्न खोजेँ हो है। कति सक्छ म विद्यार्थीको लेभलमा झर्ने प्रयासै हो मेरो त्यो, त्यसलाई अन्यथा नलिनु होला। लस्, अन्त्यमा हाम्रो रियाक्सन बटनमा गएर सरलाई एकचोटि ताली बजाएर सम्पूर्णले हार्दिक धन्यवाद दिउँ र अनि हामी छुट्यौँ। अब धेरै ढिलो पनि भइसकेको छ, म कार्यक्रमको अन्त्यतिर छु र हाम्रो भोलिको कक्षा विज्ञान विषयको हुनेछ र त्यो भोलिको कक्षामा पनि यहाँहरूको सक्रिय सहभागिताको अपेक्षा राख्दछु। र साथसाथै आफ्नो स्कुलका साथीहरू, आफ्नो वरिपरिका छिमेकी कक्षा 10 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूको साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि जोड्नु होला। सबै सब्जेक्ट हुन्छ र? सबै सब्जेक्ट हुँदैन, 5 वटा अनिवार्य विषयहरू हुन्छ सामाजिकसम्म, नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान र सामाजिक। म भन्दैछु है, ठिक 5 वटा विषय हामी बार अनुसार पढाउँछौँ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार बिदा हुन्छ। अप्सनल म्याथ हुन्छ कि हुन्न? हुँदैन, अप्सनल म्याथको कक्षा हुँदैन, किनभने अप्सनल म्याथ थोरै विद्यार्थीहरूले लिने भएको हुनाले उहाँहरूलाई आफ्नै सम्बन्धित शिक्षकहरूसँग तपाईँहरू कन्सल्ट गर्नु होला। पछि त्यस्तो अवस्था रहेछ र कोही शिक्षकहरू हामीले म अप्सनल म्याथ पढाउन चाहन्छु सर, मलाई समय उपलब्ध गराइदिनुहोस् भन्नुभयो भने हामी त्यो छुट्टै प्लेटफर्ममा त्यो कार्यक्रम सञ्चालन गर्नेछौँ। हाम्रो यो नियमित कार्यक्रममा अप्सनल विषयहरू अथवा ऐच्छिक विषयहरू पर्दैनन्। अहिलेलाई हामीले यो कक्षा भनेको तपाईँहरूको स्कुलकै पुरै कक्षा जसरी पढाउन खोजेको होइन, हामीले तपाईँहरूले पढिराखेको कुराहरूलाई अथवा पढ्नै पाउनु भएको छैन भने केही कुराहरू यहाँहरूले सिक्नुहोस्, अथवा पढिराख्नु भएको छ भने यहाँहरूको टिचरले गरेको दिएको कतिपय अनलाइन कक्षामा दिएका कुराहरूको पुनर्ताजगी अथवा रिफ्रेस होस् भनेर यसलाई फेरि पनि तपाईँहरूले एक अभ्यासको रूपमा लिनुहुनेछ भनेर मात्रै हामीले यो अहिलेको विषम परिस्थितिमा यो कार्यक्रम अगाडि बढाएका हौँ। यसलाई सम्पूर्ण रूपमा हामीले यहाँ पढेपछि पूर्ण हुन्छ भनेर नलिदिनु होला। अघि नै राम सरले धेरै कुरा भन्नुभएको छ, म ती दोहोऱ्याउन चाहन्न। र अब अन्त्यमा यहाँहरूको भोलिसम्मको बसाइ सुखद रहोस्। भोलि फेरि हामी ठिक 6 बजे बेलुका साँझ ठिक 6 बजे हामी भेटघाट हुन्छौँ। हाम्रो गुगल क्लासरुम पनि छ, त्यहाँ तपाईँहरूले होमवर्कहरू केही छ भने हामी त्यहाँ अपलोड गर्नेछौँ, त्यसलाई हेरिराख्नु होला, फलो गर्नु होला। यदि तपाईँहरू हामीसँग इन्टरेक्सन गर्न चाहनुहुन्छ भने त्यो अनिवार्य छैन, त्यहाँको होमवर्क गर्नै पर्छ भन्ने छैन, तर गर्नुभयो भने तपाईँहरूलाई केही असजिलो लागेका कुरा हामी फिडब्याकमा दिनेछौँ। किनभने हामी तपाईँहरूको रियल टिचर र स्टुडेन्टको रिलेसन भन्दा पनि हामी सहयोगी अथवा सिकाइ केन्द्रको रूपमा हामी अगाडि बढिरहेका छौँ। हस्, यति भन्दै तीर्थ सर, म चाहिँ अब कक्षालाई तीर्थ सरको अनुमति लिएर यहाँ हाम्रो प्राविधिक तर्फ हाम्रो सचिवजी हुनुहुन्छ, तीर्थ सरको अनुमति लिएर
आजको कार्यक्रममा उपस्थित हुनुहुन्छ हाम्रो केशवराज घिमिरे सर पनि हुनुहुन्छ। उहाँ हाम्रो आइसिटी ब्युरोको राष्ट्रिय समितिको ब्युरोको हाम्रो चाहिँ संयोजक हुनुहुन्छ। उहाँले चाहिँ यो कार्यक्रमलाई प्राविधिक रूपमा हामीलाई सहयोग गर्नुभएको छ। थुप्रै पैसा तिरेर हामीले किन्नुपर्ने जुम यो हाम्रो चाहिँ लाइसेन्सवाला जुम प्लेटफर्म हामीलाई निःशुल्क उपलब्ध गराएको छ एनएनटिए राष्ट्रिय समितिले। त्यसै गरी हामीलाई देशभरिबाट धेरै शिक्षकहरूले गुगल फर्म भरेर पढाउन इच्छुक छौँ भनेर फर्म भर्नुभएको छ। त्यसै गरी विद्यार्थीहरूले पनि धेरै विद्यार्थीहरूले आफूले चाहिँ फर्महरू भरेर हामीलाई पढ्न इच्छुक छौँ भन्नुभएको छ। यो सबै हौसला र प्रेरणाका लागि सबैलाई एकमुष्ट धन्यवाद दिँदै आजको कार्यक्रमबाट म दामोदर तिमिल सिन्हा लगायत एनएनटिए कास्की परिवार बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।